नमस्कार, स्वागत छ यहाँहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को अनिवार्य सामाजिक अध्ययनको एसईएमा 2074 सालमा पूर्वाञ्चल विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसको उत्तरहरु हामीले यो भिडियोमा लिएर आएका छौं। र 2075 सालबाट चाहिँ सातवटा प्रदेशमा चाहिँ प्रश्नहरु सोध्ने गरिएको थियो र 74 सालसम्म चाहिँ पाँचवटा विकास क्षेत्र अनुसार चाहिँ प्रश्नहरु सोध्ने गरेकोमा आज हामी त्यही अन्तर्गत पूर्वाञ्चल विकास क्षेत्रको एसईमा सोधेको प्रश्न र त्यसको उत्तरहरु हामीले यसमा लिएर आएका छौं, यो भिडियोमा लिएर आएका छौं, जसलाई हामी एसई सोलुसन 2074 अनिवार्य सामाजिक अध्ययन पनि भनेर बुझ्न सक्छौं है त। ल, अब यसको उत्तरहरु लेख्नु अगाडि हामीले हाम्रो जुन प्रश्नको प्याटर्न छ त्यसलाई थोरै बुझौं है त। हामीसँग कसरी प्रश्नहरु रहन्छन् भन्दाखेरि ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर तीनवटा समूहमा चाहिँ हामीलाई प्रश्नहरु सोध्ने गर्छ र जम्मा जम्मी हाम्रो 75 मार्क्सको चाहिँ लिखित परीक्षा हुन्छ। यसमा पनि ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर तीनवटा ग्रुपमा प्रश्नहरु सोध्ने गर्छ र ग्रुप ए मा अति छोटो प्रश्न उत्तरहरु जुन चाहिँ एक अंक ल्याउनको लागि सहयोग गर्छ। त्यसैगरी ग्रुप बी मा हामीसँग 10 वटा प्रश्नहरु हुन्छ जसले 4 अंक ल्याउनको लागि सहयोग गर्छ र ग्रुप सी मा हामीसँग 4 वटा प्रश्नहरु हुन्छन् र प्रत्येक प्रश्नको चाहिँ अंक भनेको 7 अंक हुन्छ है त। ल, त्यति नै कुरा हामीले जान्नु पर्यो। अब चाहिँ हामी हाम्रो कन्टेन्ट तिर अथवा हामीले गर्नुपर्ने प्रश्न र त्यसको उत्तर तिर लाग्छौ र त्यो भन्दा अगाडि म तपाईहरुलाई के जानकारी दिन्छु र विशेष गरेर यो भिडियो चाहिँ एसी दिने भाइबहिनीहरुको लागि हामीले लिएर आएका हौं र मुख्य रूपमा तपाईहरुले एसी मा आएको जुन 74 75 को जुन सोलुसनहरु छ त्यसलाई चाहिँ नछुटाइकन पढ्नु भयो भने चाहिँ लगभग तपाईहरुले एसी मा राम्रो अंक ल्याउन सक्नुहुन्छ किनभने लगभग 70% भन्दा माथि चाहिँ प्रश्नहरु एसी मा दोहोरिरहेका छन् है त। त्यो कुरा तपाईहरुले ख्याल गर्नला। एसी मा लगभग 70% जति क्वेशनहरु रिपिट भइरहेको हुन्छ, त्यो हुँदाखेरि तपाईहरुले एसी मा आएको सोलुसन चाहिँ कुनै पनि नछुटाई राम्रोसँग अध्ययन गर्नु हो, पढ्नु भयो भने तपाईहरुले पक्कै पनि एसी मा राम्रो अंक ल्याउन सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईहरुले आफ्नो चाहिँ उत्तर लेख्दाखेरि कसरी लेख्नु होला भने आफ्नो मौलिक रूप चल्किने तरिकाले लेख्नु होला, मुख्य बुदा याद गर्नु होला र मुख्य बुदा म भिडियोमा लेखाइदिन्छु। त्यसैले आफ्नो शैलीमा चाहिँ भाषा मिलाएर लेख्न सक्नु भयो भने तपाईहरुले एकदमै राम्रो अंक प्राप्त गर्न सक्नुहुन्छ है त। ल, यति कुरा तपाईहरुले ख्याल गर्नु होला र चाहिँ भिडियोहरु राम्रोसँग हेर्नु होला, पढ्नु होला, बुझ्नु होला र केही जिज्ञासा भएमा हामीलाई नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा अथवा युट्युबमै पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी भाइबर, व्हाट्सएप आदिमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895, यो नम्बरमा 9849595895 यो नम्बरमा हामीलाई कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ है त। ल, यति कुरा मैले गरिसकेपछि अब हामी ग्रुप ए अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरू चाहिँ हेर्छौँ है त। ल, ग्रुप ए मा हाम्रो पहिलो प्रश्न के छ भन्दाखेरि अति छोटो प्रश्न उत्तरमा, ल अब एक नम्बरको प्रश्न के सोधेको छ भन्दाखेरि हेर्नुहोस् त, मानव विकास सूचकाङ्क गणना गर्नुको एउटा उद्देश्य लेख्नुहोस् भनेर सोधेको छ। ल, मानव विकास सूचकाङ्क गणना गर्नुको एउटा उद्देश्य के हुनसक्छ भन्दाखेरि यसको उत्तरमा राष्ट्र विकसित हो होइन भने छुट्याउन र नागरिकले कति सेवा सुविधा पाइरहेको छ भने थाहा पाउन मानव विकास सूचकाङ्क गणना गर्नुको मुख्य उद्देश्य हो भनेर यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल, त्यही कुराहरूलाई अब हामी उत्तरको रूपमा लेख्दैछौँ। हामी चाहिँ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा छौँ र त्यहाँ चाहिँ हामी अब उत्तरहरू लेख्दैछौँ। एसई एसई 2074 आएको प्रश्नको एसी अर्थात् पूर्वाञ्चलको यो कोड हो, पूर्वाञ्चल विकास क्षेत्रको। ल, अब यसको उत्तरहरू हामी यहाँ लेख्छौँ।
र उत्तरहरुमा सबैभन्दा पहिला समूह क समूह क को अर्थात ग्रुप ए को उत्तरहरु लेख्छौं र एक नंबर को उत्तर में के लेख्न सकिन्छ भने अब हामीलाई के सोधेको छ प्रश्नले भन्दा मानव विकास सूचकांक गणना गर्नको एउटा उद्देश्य लेख्नुस् भनेको छ ल अब त्यसको उद्देश्यमा राष्ट्र विकास भएको छ कि छैन अथवा राष्ट्र विकसित हो या होइन भने छुट्याउन र नागरिकले कति सेवा सुविधा पाइरहेको छ भने थाहा पाउन मानव विकास सूचकांक चाहिँ गणना गरिन्छ अथवा त्यसको त्यो गणना गर्नको मुख्य उद्देश्य त्यही नै हो भनेर हामीले लेख्न सक्छौँ है त ल त्यही कुरालाई लेख्दै जाउँ राष्ट्र विकसित हो होइन भनी छुट्याउन छुट्याउन र नागरिकले कति सेवा सुविधा पाइरहेको छ छ भनी थाहा पाउन मानव विकास सूचकांक सूचकांक गणना गर्नुको मुख्य उद्देश्य हो गणना गर्नुको मुख्य उद्देश्य हो भनेर लेख्न सकिन्छ है त ल अब प्रश्न नम्बर दुईमा जाउँ प्रश्न नम्बर दुईमा के छ भन्दाखेरि स्वरोजगारले देशको आर्थिक समृद्धि हासिल गर्न कसरी मद्दत पुर्याउँछ आफ्नो विचार एक वाक्यमा लेख्नुहोस् भनेर सोधेको छ ल हेर्नुहोस् त स्वरोजगार अर्थात् आफै रोजगारी सिर्जना गर्ने आफै रोजगारको अवसरहरू जुटाउने हो त्यस्तो खालको कामले चाहिँ देशको आर्थिक समृद्धि हासिल गर्न कसरी मद्दत पुर्याउँछ त्यसलाई चाहिँ आफ्नो विचारमा तपाईँहरूले उत्तर लेख्नुपर्नेछ है त ल अब यसको उत्तरमा कसरी लेख्न सकिन्छ भने स्वरोजगार अभियानले देशको अर्थलाई अर्थ जुन अर्थतन्त्र छ त्यसलाई चलायमान बनाउने र थप रोजगार सिर्जना गर्ने हुनाले यसले देशको आर्थिक समृद्धि हासिल गर्न मद्दत पुर्याउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त ल त्यही कुरालाई हामी लेखौँ प्रश्न नम्बर दुईको उत्तरमा स्वरोजगार अभियानले देशको अर्थ अथवा अर्थतन्त्रलाई चलायमान बनाउने र थप रोजगार सिर्जना गर्ने हुनाले यसले देशको आर्थिक समृद्धि हासिल गर्न मद्दत पुर्याउँछ भनेर लेख्न सक्नुहुन्छ त ल अब प्रश्न नम्बर तिनमा जाउँ के छ भन्दाखेरि हाम्रा सांस्कृतिक सम्पदाहरूको संरक्षणबाट कुनै दुईवटा
फाइदाहरू लेख्नुहोस् भनेर सोधेको छ। ल, हाम्रो जुन सांस्कृतिक सम्पदाहरू छ त्यसलाई जोगाइयो भने चाहिँ कस्तो खालको फाइदाहरू हुन्छ त्यसलाई चाहिँ हामीले दुईवटा बुँदामा लेख्नुपर्नेछ। ल, अब यसको उत्तरमा कसरी लेख्न सकिन्छ भने हाम्रो सांस्कृतिक सम्पदाहरूको सम्पदा संरक्षणबाट हुने कुनै दुईवटा फाइदाहरू। ल, पहिलो बुँदामा पुर्खाले सिर्जेको कला संस्कृतिको निरन्तर संरक्षण र सम्वर्धन हुने भनेर लेख्न सकिन्छ है त। त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने हाम्रो पहिचान र सभ्यताको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन हुने हुन्छ। ल, त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल, हाम्रो सांस्कृतिक सम्पदाहरूको सांस्कृतिक सम्पदा हरूको संरक्षणबाट संरक्षणबाट हुने कुनै दुईवटा फाइदाहरू ल, पहिलो फाइदा के हुन्छ भन्दाखेरि पुर्खाले सिर्जेको कला संस्कृतिको निरन्तर संरक्षण संरक्षण र सम्वर्धन हुने त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने हाम्रो पहिचान र सभ्यताको राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रवर्धन हुने हाम्रो पहिचान र सभ्यताको राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रवर्धन हुने ल, यति कुरा लेख्न सक्नुहुन्छ है त। अब प्रश्न नम्बर चारमा के सोधेको छ भन्दाखेरि मानव बेचबिखन नियन्त्रणमा सरकारले खेल्नुपर्ने कुनै एक भूमिका उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल, मान्छेहरूको तस्करी अर्थात् मानव बेचबिखन नियन्त्रण गर्न चाहिँ सरकारले कस्तो खालको भूमिका खेल्न सक्छ भनेर सोधेको छ। ल, यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने मानव बेचबिखन नियन्त्रण गर्न विद्यालय तहबाटै विद्यार्थीहरूलाई यसका अथवा यसमा पर्ने जुन यसले गर्दाखेरि पार्ने नकारात्मक असरहरूको बारेमा सुसूचित गर्न सकिन्छ भनेर लेख्न सकिन्छ है त। ल, त्यही कुरा हामी लेखौँ प्रश्न नम्बर चारको उत्तरमा। मानव बेचबिखन नियन्त्रण गर्न विद्यालय तहबाटै बालबालिका अथवा विद्यार्थीहरूलाई यसको नकारात्मक असरहरूका बारे सुसूचित गर्न सकिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, यति कुरा तपाईँहरूले लेख्नु होला। ल, अब यो पछि हामी प्रश्न नम्बर पाँचमा जान्छौँ। प्रश्न नम्बर पाँचमा के छ भन्दाखेरि बाह्र बुधे दिल्ली समझदारी कहिले भएको थियो भनेर
सोधेको छ ल बाह्र बुधे दिल्ली समझदारी चाहिँ विशेष गरेर 2007 साल फागुन एक गते भएको थियो भनेर हामीले पढ्न सक्छौँ है विक्रम सम्मत 2007 साल है यो सन 2007 होइन विक्रम सम्मत 2007 साल फागुन एक गते भएको थियो भनेर हामीले लेख्न सक्छौँ है त ल त्यही कुरा हामी लेखौँ प्रश्न नम्बर पाँचको उत्तरमा बाह्र बुधे दिल्ली समझदारी समझदारी चाहिँ फागुन एक गते फागुन एक गते विक्रम सम्मत 2007 सालमा भएको थियो ल यति कुरा तपाईँहरूले लेख्नु होला है त अब यो पछि हामी प्रश्न नम्बर छमा जाउँ प्रश्न नम्बर छमा के सोधेको छ भन्दाखेरि विप्रेषण रकमको सही सदुपयोग गर्ने कुनै एक उपाय सुल्झाउनुहोस् भनेर सोधेको छ ल जुन विप्रेषण आउँछ अर्थात् रेमिटेन्स आउँछ रेमिटेन्स भनेर भन्छौँ त्यो रेमिटेन्स आउने गर्छ नेपालमा किनभने हाम्रा धेरै दाजुभाइहरू विदेशमा काम गर्नुहुन्छ र उनीहरूले नै त्यो रेमिटेन्स हामीलाई यहाँ पठाउनुहुन्छ हो त्यो रेमिटेन्सबाट आएको जुन पैसा छ त्यसलाई चाहिँ सही सदुपयोग कसरी गर्न सकिन्छ भन्दाखेरि त्यसको सही सदुपयोग गर्न आफ्ना छोराछोरीहरूको जुन शिक्षा दीक्षा छ त्यसमा लगानी गरियो भने त्यो सबैभन्दा राम्रो हुन्छ है त ल त्यही कुरा हामी लेख्न सक्छौँ उत्तरमा छ नम्बरको उत्तरमा के लेख्न सकिन्छ भने विप्रेषण रकमको सही सदुपयोग विप्रेषण रकमको सही सदुपयोग सही सदुपयोग चाहिँ आफ्नो छोराछोरीहरूको आफ्नो छोरा छोरीहरूको शिक्षा दीक्षामा लगानी भए शिक्षा दीक्षामा लगानी भए को राम्रो मान्न सकिएला ल यसरी लेख्न सक्नुहुन्छ अब अन्य पनि क्षेत्र छ त्यसमा पनि लगानी गर्न सकिन्छ तर केटाकेटी अर्थात् छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दियो भने उनीहरूले जीवनमा राम्रो प्रगति गर्न सक्छन् है त त्यसैले त्यो डिप्रेसन भएकोबाट आएको जुन पैसा छ अथवा रेमिटेन्सबाट आएको पैसा छ त्यो चाहिँ सकेसम्म छोराछोरीको शिक्षा दीक्षामा चाहिँ लगानी गरे राम्रो हुन्छ है त ल त्यस्तै अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर सातमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताको नाताले खेलेको कुनै एक भूमिका लेख्नुहोस् भनेर सोधेको छ ल नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले कुनै एउटा भूमिका चाहिँ खेलेको हामीले लेख्नुपर्नेछ र कस्तो खालको भूमिका खेलेको छ त्यही कुरालाई हामी उत्तरको रूपमा लेख्नुपर्ने हुन्छ ल अब यसको उत्तर कसरी लेख्न सकिन्छ भने नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यको नाताले चाहिँ युद्ध र प्राकृतिक प्रकोपबाट ग्रस्त मुलुकमा मानव अधिकारको रक्षार्थ शान्ति सेना खटाउने काम गर्छ ल अथवा काम त्यो काम गरिरहेको छ भनेर हामीले लेख्न सक्छौँ है त एकदम सहज छ यसको उत्तर त्यसैलाई हामी अब लेखौँ प्रश्न नम्बर सातको उत्तरमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यको नाताले के गरेको छ भन्दाखेरि युद्ध र प्राकृतिक प्रकोपबाट
प्राकृतिक प्रकोपबाट ग्रस्त मुलुकमा मानव अधिकारको रक्षार्थ शान्ति सेना खटाउने गर्छ। ल, यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी समूह ख अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरू गरौँ। हामीले समूह खको सबै प्रश्न उत्तरहरू हेरिसक्यौँ र समूह खमा चाहिँ छोटो प्रश्न उत्तरहरू हामीले हेर्नुपर्ने हुन्छ र प्रत्येक प्रश्नको 4 अङ्क हामीलाई प्राप्त हुन्छ। र अब पहिलो छोटो प्रश्न उत्तर के छ भन्दाखेरि 8 नम्बरमा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 दुई समानता र दुई भिन्नताहरू प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। ल, हाम्रो 7 प्रदेश छन्। त्यो 7 प्रदेशमा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 हामीलाई अहिले के सोधेको छ भन्दाखेरि समानता, दुईवटा समानता र दुईवटा भिन्नता हामीले लेख्नुपर्नेछ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ भने प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 दुई समानताहरू। ल, कस्तो खालको समानता छ भन्दाखेरि दुवै प्रदेशमा चाहिँ सङ्घीय गणतान्त्रिक नेपालका चाहिँ सङ्घीय एकाइ भनेर घोषणा गरिएको छ दुइटै प्रदेशलाई। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने दुवै सङ्घीय एकाइमा प्रदेश सभा र प्रदेशको सरकारको व्यवस्था छ, जुन प्रदेशका मानिसहरूले निर्वाचनमा मत दिएर निर्धारण गर्ने गर्छन् भनेर हामीले लेख्छौँ है त। ल, अब यसको समानता भयो, भिन्नतामा पनि हामीले लेख्नेछौँ। ल, अब यसलाई लेख्दै जाउँ, एकदम सहज छ यसको उत्तर, केही गाह्रो छैन। ल, अब समूह ख अन्तर्गत हामी प्रवेश गऱ्यौँ, समूह ख अन्तर्गतको उत्तरहरू। ल, पहिलो उत्तर 8 नम्बरको के छ भने प्रदेश नम्बर एक र प्रदेश नम्बर 5 का दुई समानताहरू। ल, सुरुमा समानता लेखौँ, त्यसपछि हामी भिन्नता लेख्छौँ। ल, अब समानतामा पहिलो बुँदामा के लेख्न सकिन्छ भने दुवै प्रदेश चाहिँ सङ्घीय गणतान्त्रिक नेपालका सङ्घीय एकाइहरू हुन्। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने दुवै सङ्घीय एकाइमा प्रदेश सभा र प्रदेश सरकारको व्यवस्था छ जुन प्रदेशका मानिसहरूले निर्वाचनमा मत दिएर निर्धारण गर्ने गर्छन्। ल, यति कुरा लेख्न सक्नुहुन्छ है त। अब यो पछि प्रदेश नम्बर 1 र प्रदेश नम्बर
पाँच का अब भिन्नताहरूको बारेमा चर्चा गरौँ है त. प्रदेश नम्बर एक र पाँचका भिन्नताहरू. ल अब त्यसको लागि हामी एकातिर प्रदेश नम्बर एकलाई लेख्छौँ प्रदेश नम्बर एक र अर्कोतिर प्रदेश नम्बर पाँच. ल अब एक नम्बर प्रदेशमा के पर्छ भन्दाखेरि प्रदेश नम्बर एकमा नेपालको तिनैवटा भौगोलिक भूभाग पाइन्छ भनेर हामीले लेख्न सक्छौँ. त्यस्तै प्रदेश नम्बर पाँचमा चाहिँ नेपालको पश्चिमी तराई र केही पहाडी भूभागहरू मात्र पाइन्छ भनेर लेख्न सकिन्छ है त. ल त्यही कुरालाई हामी लेख्दैछौँ. प्रदेश नम्बर एकमा के लेख्न सकिन्छ भन्दाखेरि नेपालको तिनवटै भूभाग पाइन्छ. तिनवटै भौगोलिक भूभाग पाइन्छ. ल त्यस्तै प्रदेश नम्बर पाँचमा चाहिँ नेपालको पश्चिमी तराई र केही पहाडी भूभाग मात्र पाइन्छ. ल यति कुरा लेख्न सक्नुहुन्छ है त पहिलो बुँदामा. दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने प्रदेश नम्बर एकमा नेपालको र विश्वकै सबभन्दा अग्लो सगरमाथा हिमाल अवस्थित छ भनेर लेख्न सकिन्छ. र प्रदेश नम्बर पाँचमा कुनै पनि हिमाल पाइँदैन भनेर हामीले लेख्न सक्छौँ है त. ल प्रदेश नम्बर एकमा नेपालको र विश्वकै सबैभन्दा अग्लो सगरमाथा हिमाल अवस्थित छ. ल त्यस्तै प्रदेश नम्बर पाँचमा के लेख्न सकिन्छ भने प्रदेश नम्बर पाँचमा कुनै पनि हिमाल पाइँदैन. ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त. ल अब यो पछि भाइ बहिनीहरू हामी अर्को प्रश्नमा जाउँ. अर्को प्रश्न के छ भन्दाखेरि नेपालमा निर्माण हुन लागेका आयोजनाहरूमा स्वदेशी तथा विदेशी लगानीमध्ये कुन उपयुक्त लाग्छ लेखाजोखा गर्नुहोस् भनेर सोधेको छ. र नेपालमा निर्माण हुन लागेका जुन आयोजनाहरू छ त्यसमा चाहिँ स्वदेशी वा विदेशी लगानीमध्ये कुन चाहिँ राम्रो हुन्छ त्यसलाई चाहिँ हामीले लेखाजोखा गर्नुपर्नेछ. ल अब यसको उत्तरमा के लेख्न सकिन्छ कसरी लेख्न सकिन्छ भने नेपालमा निर्माण हुन लागेका आयोजनाहरूमा स्वदेशी वा विदेशी लगानीहरूमध्ये स्वदेशी लगानी नै सबैभन्दा बढी महत्त्वपूर्ण र आवश्यक छ. किनभने अब यसको चाहिँ व्याख्यामा हामीले के कुराहरू लेख्न सक्छौँ भने पहिलो बुँदामा स्वदेशी पुँजी र श्रम यही उपलब्ध स्रोत साधनबाट नेपालमा निर्माण आयोजनाहरू सम्पन्न भए आफ्नोपन र अझ बढी दिगो चाहिँ कामहरू अथवा कार्यक्रमहरू सम्पन्न हुने थिए भनेर लेख्न सकिन्छ है त पहिलो बुँदामा. जुन हाम्रै देशको स्वदेशी पुँजी र श्रम यहीँ उपलब्ध स्रोत साधन प्रयोग गरेर गरियो भने त्यसले चाहिँ दिगो खालको कामहरू सम्पन्न हुन्छन् है त. त्यस्तै अब दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने स्वदेशी लगानी श्रम स्रोत साधनकै प्रवर्धन हुने थियो
जसले आत्मगौरव महसुस गर्न सहयोग पुर्याउँछ। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने, आफ्नै लगानीमा भएपछि मालिकत्व अनुभवले स्वाभिमानी महसुस हुँदा छाती चौडा भएको महसुस गर्न सकिन्छ। ल, त्यसपछि अर्को बुँदामा के लेख्न सकिन्छ भने, आफ्नै लगानी भएपछि लगानी पछिसम्म सुरक्षित होस् नाफामुखी बनाउने उद्देश्यले मानिसहरू ध्यानपूर्वक काम सम्पन्न गर्न सक्छन्। ल, त्यो कुरा हामीले लेख्न सक्छौँ है त। ल, त्यही कुरालाई हामी बुँदागत रूपमा लेख्दैछौँ। प्रश्न नम्बर 9 उत्तरमा हामीलाई प्रश्नले के सोधेको छ भन्दाखेरि, नेपालमा निर्माण हुनेका हुन लागेका जुन आयोजनाहरूमा स्वदेशी वा विदेशी लगानीमध्ये कुन उपयुक्त हुन्छ, हामीले लेख्नुपर्नेछ, त्यसको लेखाजोखा गर्नुपर्छ, र त्यसमा हामी स्वदेशी लगानी नै महत्त्वपूर्ण र आवश्यक छ भनेर त्यसको तर्क लेख्छौँ है त। ल, त्यही कुरालाई लेख्दैछौँ। नेपालमा निर्माण हुन लागेका आयोजनाहरूमा स्वदेशी वा विदेशी लगानीमध्ये स्वदेशी लगानी नै सबैभन्दा बढी महत्त्वपूर्ण र अत्यावश्यक छ किनभने, ल यसको कारण लेख्दै जाउँ बुँदागत रूपमा। पहिलो कारण के हुनसक्छ भन्दाखेरि, स्वदेशी पुँजी र श्रम यहीँ उपलब्ध, हाम्रै देशमा उपलब्ध उपलब्ध स्रोत साधनबाटै नेपालमा निर्माण आयोजनाहरू सम्पन्न भए आफ्नोपन र अझ बढी दिगो साथ कार्यक्रमहरू सञ्चालन अथवा सम्पन्न हुने थिए। ल, यही कुरा लेख्न सक्नुहुन्छ है त। अब दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने, स्वदेशी लगानी श्रम स्रोत साधनकै प्रवर्धन हुने थियो जसले आत्मगौरव महसुस गर्न सहयोग पुर्याउँछ। स्वदेशी लगानी श्रम स्रोत साधनकै प्रवर्धन हुने थियो
जसले आत्मगौरव महसुस गर्न सहयोग पुर्याउँछ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने आफ्नै लगानी भएपछि मालिकत्वको अनुभवले स्वाभिमानी महसुस हुँदा छाती चौडा भएको महसुस गर्न सकिन्छ। ल आफ्नै लगानीमा भएपछि मालिकत्वको अनुभवले अनुभवले स्वाभिमानी महसुस हुँदा स्वाभिमानी महसुस हुँदा छाती चौडा भएको महसुस गर्न सकिन्छ। ल त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने आफ्नै लगानी भएपछि लगानी पछिसम्म सुरक्षित होस् नाफामुखी बनाउने उद्देश्यले मानिसहरू ध्यानपूर्वक कार्य सम्पन्न गर्नेछन् भनेर पनि लेख्न सकिन्छ है त। ल आफ्नै लगानी भएपछि पछिसम्म सुरक्षित होस् सुरक्षित होस् नाफामुखी बनाउने उद्देश्यले मानिसहरू ध्यानपूर्वक कार्य सम्पन्न गर्छन्। ल यति कुरा तपाईँहरूले यो प्रश्नको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 10 तपाईँको विचारमा मानव बेचबिखनका प्रमुख कारणहरू के हुन्, 4 बुँदामा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल अब तपाईँको विचारमा मान्छेहरू चाहिँ बेचबिखनमा पर्नु अर्थात् चेलीबेटीहरू बेचबिखनमा पर्नु त्यो चाहिँ किन भइरहेछ त, त्यसको प्रमुख कारणहरू के हुन् त्यसलाई उल्लेख गरेर चाहिँ हामीले 4 बुँदामा लेख्नुपर्ने छ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल विशेष गरेर मानव बेचबिखन हुनुका प्रमुख कारणहरूमा के लेख्न सकिन्छ भने पहिलो कारण भनेको विकट क्षेत्रमा अशिक्षा अथवा चेतनाको कमीको कारण अभिभावक विहीनता त्यस्तै पारिवारिक हिंसा र अति गरिब हुनुको कारण महिलाहरू बेचबिखनमा पर्ने गरेका छन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब दोस्रो बुँदामा के लेख्न सकिन्छ भने फैलिँदो आपराधिक गतिविधि र सामाजिक सञ्जालका कारण हिजो भारतमा माग्ने मात्र पुग्ने चेलीबेटी बेचबिखन आजभोलि चीन कोरिया खाडी मुलुक र दक्षिण पूर्वी एसियाली मुलुकहरूमा समेत फैलिएको छ भनेर हामीले लेख्न सक्छौँ है त। अब त्यस्तो अर्को बुँदामा के लेख्न सकिन्छ भने वैदेशिक रोजगारीको नाममा केही सीमित व्यक्तिको व्यक्तिगत र आपराधिक मनस्थितिका कारण हाम्रो चेलीबेटीहरूले अमानवीय जीवन बिताउनु परेको छ भनेर लेख्न सकिन्छ है त। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने नेपाल सरकारले चेलीबेटी बेचबिखन सम्बन्धी नियम कानुनहरूमा कडाइका साथ लागू गर्न नसकेको कारण पनि यो नियन्त्रण बाहिर गएको हो र अझै हाम्रो समाजलाई चाहिँ यसले असर पुर्याइरहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुराहरू चाहिँ बुँदागत रूपमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है, केही गाह्रो छैन, केही
पनि गाह्रो छैन, एकदम सजिलो छ। र मान्छे बेचबिखन किन पर्ने रहेछ भन्दाखेरि विशेष गरेर जनचेतनाको कमीले, त्यसै गरी अभिभावक नहुनु, टुरा बालबालिकाहरू बेचिने सम्भावना बढी हुन्छ, त्यस्तै पारिवारिक हिंसा अनि अति गरिबी, यस्तो खालको कारणले चाहिँ मान्छेहरूको बेचबिखन हुने रहेछ। र अहिलेको जुन सामाजिक सञ्जालमा हुने जुन विभिन्न प्रलोभन छ त्यसले पनि मान्छे बेचिँदै छन्, त्यो कुरा नै हामीले लेख्न सक्छौँ है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। र यसको उत्तर म लेखाइदिन्छु छोटोको बुदागत रूपमा, यसलाई पनि हेर्नु होला है त। ल, प्रश्न नम्बर 10 को उत्तरमा के लेख्न सकिन्छ भने, मानव बेचबिखनका प्रमुख कारणहरू। ल, पहिलोमा के लेख्न सक्नुहुन्छ भने, विकट क्षेत्रका कारण चेतनाको कमी, चेतनाको कमी, गरिबी, अति गरिबी, त्यसै गरी अभिभावक विहीनता, त्यस्तै गरेर पारिवारिक हिंसा का कारण महिलाहरू बेचबिखनमा परेका छन्, अथवा मानव बेचबिखन भइरहेको छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै दोस्रो बुदामा के लेख्न सक्नुहुन्छ भने, नेपाल सरकारले चेलीबेटी बेचबिखन सम्बन्धी नियम कानुनहरूको कडाइका साथ लागू गर्न नसकेको कारण पनि यो नियन्त्रण बाहिर गएको छ भनेर हामीले लेख्न सक्छौँ है त। नेपाल सरकारले चेलीबेटी बेचबिखन सम्बन्धी नियम कानुनहरूको नियम कानुनहरूको कडाइका साथ लागू गर्न नसकेका कारण पनि यो नियन्त्रण बाहिर गएको छ, भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भन्दाखेरि, वैदेशिक रोजगारीको नाममा केही सीमित व्यक्तिको व्यक्तिगत र आपराधिक मानसिकता कारण पनि हाम्रो मानव बेचबिखन फस्टाइरहेको छ भनेर हामीले लेख्न सक्छौँ, अथवा हाम्रा जुन चेलीबेटीहरू छ उनीहरू बेचिरहेका छन् है त। ल, त्यही कुरालाई लेखौँ। वैदेशिक रोजगारीको नाममा केही सीमित व्यक्तिको व्यक्तिगत
र अपराधिक अपराधिक मानसिकताका कारण अथवा मनस्थितिका कारण मनस्थितिका कारण पनि चेलीबेटी अथवा मानव बेचबिखन भइरहेको छ। र त्यसैगरी अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने जुन हाम्रो फैलिँदो आपराधिक गतिविधि त्यस्तै सामाजिक सञ्जालका कारण पनि र त्यसमा हुने जुन प्रलोभनहरू छ त्यसले गर्दा पनि मानव बेचबिखन भइरहेको छ है त। ल फैलिँदो आपराधिक गतिविधि फैलिँदो आपराधिक गतिविधि र सामाजिक सञ्जाल र अर्को कुरा भनेको विभिन्न प्रलोभनले गर्दा मानव बेचबिखन बढिरहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्नु होला। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि नेपालमा छुवाछुत जुन प्रथा छ त्यो गैरकानुनी भए तापनि पूर्ण रूपमा हटेको छैन। समाजमा छुवाछुत गर्ने व्यक्तिलाई त्यसो नगर्नका लागि कसरी सम्झाउनुहुन्छ चार बुधामा लेख्नुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त, हाम्रो देश नेपालमा छुवाछुत प्रथा चाहिँ गैरकानुनी भइसकेको छ र त्यो गैरकानुनी भइसक्दा पनि यो पूर्ण रूपमा हाम्रो समाजबाट हट्न सकेको छैन। यसरी समाजमा छुवाछुत गर्ने व्यक्तिलाई त्यसो नगर्नका लागि कसरी तपाईँहरूले सम्झाउनुहुन्छ त्यो कुरा चाहिँ हामीले बुँदागत रूपमा लेख्नुपर्नेछ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने नेपालमा छुवाछुत प्रथा गैरकानुनी भए तापनि पूर्ण रूपमा हटेको छैन। समाजमा छुवाछुत गर्ने व्यक्तिलाई त्यसो नगर्नमा अथवा त्यसो नगर्नको लागि म निम्न सुझावहरू दिन्थेँ। ल पहिलो सुझाव के दिन सकिन्छ भन्दाखेरि सरकारले संविधानमै छुवाछुत विरुद्धको हक कायम गरेको कुरा म अवगत गराउँथेँ। त्यस्तै दोस्रो बुँदामा छुवाछुत विरुद्ध संलग्न व्यक्तिलाई हुने कैद सजाय र जरिवानाको पनि सूचना दिन्थेँ। त्यस्तै अर्कोमा के लेख्न सकिन्छ भने जात र जन्मले मानिस ठुलो सानो होइन, कर्म र दिलले मानिस ठुलो हुने गर्छ भनेर त्यो कुरा सम्झाउँथेँ सुनाउँथेँ है त। त्यस्तै ठुलो र सानो जात नभई मानव जात मात्र हुने कुरा स्वीकार गर्न लगाउँथेँ। ल यति कुरा चाहिँ हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल अब 11 नम्बरको प्रश्नको उत्तरमा हामीले के लेख्न सक्छौँ भने नेपालमा छुवाछुत तथा प्रथा गैरकानुनी भए तापनि पूर्ण रूपमा हटेको छैन। समाजमा छुवाछुत गर्ने व्यक्तिलाई त्यसो नगर्नका लागि म निम्नलिखित सुझावहरू दिन्थेँ।
ल अब कस्तो खालको सुझाव दिन सकिन्छ त्यही कुरालाई हामी बुँदागत रूपमा लेख्दै जाउँ है त पहिलो सुझाव के दिन सकिन्छ भने सरकारले संविधानमै छुवाछुत विरुद्धको हक कायम गरेको कुरा म अवगत गराउँथेँ सरकारले संविधानमै छुवाछुत विरुद्धको हक कायम गरेको हक कायम गरेको कुरा कुरा म अवगत गराउँथेँ ल त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने छुवाछुत विरुद्ध संलग्न व्यक्तिलाई हुने कैद सजाय र जरिवानाको पनि सूचना दिन्थेँ ल जसले छुवाछुत गर्छ छुवाछुतको भावना राख्छ त्यस्तो खालको व्यवहारहरू गर्छ हो त्यस्तो खालको व्यवहार गर्ने व्यक्तिलाई चाहिँ ठुलै कैद हुने त्यसै गरी सजाय हुने र जरिवाना हुने कुराहरू चाहिँ उसलाई सूचना दिन्थे है त छुवाछुत विरुद्ध संलग्न व्यक्तिलाई हुने कैद सजाय र जरिवानाको जरिवानाको पनि सूचना दिन्थेँ ल त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने जात र जन्मले मानिस ठुलो हुने होइन कर्म र हृदयले मानिस ठुलो हुने कुरा सुनाउँथेँ जात र जन्मले मानिस ठुलो हुने होइन हुने होइन कर्म र विचारले अथवा दिलले चाहिँ मानिस ठुलो हुने कुरा सुनाउँथेँ ल त्यही कुरालाई हामीले लेख्न सकिन्छ है त यसरी ल अर्को बुँदामा के लेख्न सकिन्छ भने ठुलो र सानो जात नभई मानव जात मात्र हुने कुरा स्वीकार गर्न लगाउँथेँ ठुलो र सानो जात नभई मानव जात मात्र हुने कुरा स्वीकार गर्न लगाउँथेँ ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ देशको उत्तरमा अब हामी अर्को प्रश्नको उत्तरमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 12 तपाईँ बसोबास गर्ने प्रदेशको प्रदेशसभा कसरी समावेशी छ आफ्नो साथीलाई समावेशिताको बारेमा एउटा चिठी लेखी प्रस्ट्याउनुहोस् भनेर सोधेको छ ल हेर्नुहोस् त अब चिठी लेख्नुपर्ने छ है आफ्नो साथीलाई के को बारेमा भन्दाखेरि तपाईँ बसिरहेको जुन प्रदेश छ त्यो प्रदेशको प्रदेशसभा चाहिँ कसरी समावेशी छ त्यसले चाहिँ सबैलाई कसरी समेटेको छ त्यो कुरा उल्लेख गरेर एउटा चिठी लेख्नुपर्ने छ ल भाइ बहिनीहरू अब म यहाँ चिठीको नमुना तयार गर्छु चिठीको खाका तयार गर्छु कसरी चिठी लेख्नुपर्छ
त्यो नमुनाहरू म यहाँ देखाउँछु लेखेर, र त्यो चिठीमा के कुराहरू उल्लेख गर्ने त्यो कुराहरू पनि म व्याख्या गर्छु है त। त्यसलाई चाहिँ ध्यानपूर्वक तपाईँहरूले सुन्नुहोला। र चिठीको अब नमुना तयार गर्दाखेरि सुरुमा हामीले के लेख्छौँ भन्दाखेरि ठेगाना लेख्छौँ है। ठेगाना कतापट्टि लेख्छौँ त्यसलाई पनि हेर्नुहोला। ल अब चिठी लेख्दाखेरि हामीले अहिले साथीलाई चिठी लेख्नुपर्ने छ, त्यसैले हामीले अब सुरुमा ठेगाना लेख्छौँ। ठेगाना कहाँ भन्दाखेरि जस्तै कि बालाजु सोह्र काठमाडौँ। ल बालाजु सोह्र काठमाडौँ। ल यो एउटा भयो। त्यसपछि मिति लेख्छौँ। मिति कहिलेको मिति हो त्यो चिठी लेखेको मिति? ल मानौँ 2007/8/78 अथवा 7/9 कतिको महिना? एकको महिना 17 गते। ल यो मिति अब जहिलेको तपाईँहरूलाई सोधेको हुन्छ, अर्थात् जुन दिन तपाईँहरूको परीक्षा हुन्छ त्यो परीक्षाको दिनको मिति लेख्नु होला है। परीक्षामा प्रश्न गरेपछि त्यसरी नै हामीले लेख्नुपर्ने हुन्छ। जुन दिन तपाईँहरूलाई परीक्षा लिएको हुन्छ त्यही परीक्षाको मिति लेख्नुभयो भने अझ उत्तम हुन्छ। ल यसरी यो मिति लेख्नु होला। त्यसपछि अब यतापट्टि देब्रेपट्टि प्रिय साथी अब साथीको नाम लेख्नुहोस् है। ल अहिले मैले यहाँ राम भनेर लेखेँ, प्रिय साथी राम। ल अब यहाँ यो पछि कसरी सुरु गर्ने भन्दा यहाँ मलाई आरामै छ त्यहाँ तिमीलाई पनि आराम नै होला भन्ने विश्वास लागेको छ। ल त्यो कुरा तपाईँहरूले सुरुमा यस्तो खालको फर्मेटमा लेख्नु होला है त। अब यसपछि अर्को कुरा के लेख्न सकिन्छ भने, गत शनिबार मैले तिम्रो पत्र पाएँ। ल यसमै थप्दै जान सक्नुहुन्छ है। अब हामी विषयवस्तुतिर छिर्नको लागि एउटा खाका तयार गर्दैछौँ। अब चाहिँ विषयवस्तुमा कसरी छिर्ने त्यो कुराहरू म सिकाउँछु, यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नु होला। ल सुरुमा चिठीको चाहिँ यस्तो खालको खाका तपाईँहरूले बनाउनु पऱ्यो। सुरुमा चाहिँ तपाईँ कहाँ हुनुहुन्छ, त्यो ठेगाना, तपाईँ बसिरहेको ठेगाना, र कुन मितिमा त्यो चिठी लेख्दै हुनुहुन्छ त्यो लेख्नु पऱ्यो। त्यसपछि प्रिय साथी, अब साथीको नाम, त्यसपछि अब जुन सामान्य संवाद हुन्छ चिठीमा, जुन फर्मेलिटी पुरा गरिन्छ त्यसमा, यहाँ मलाई आरामै छ, त्यहाँ तिमीलाई पनि आरामै छ होला भन्ने विश्वास लागेको छ, गत शनिबार मैले तिम्रो पत्र पाएँ, तिमीले उल्लेख गरेअनुसार आजको यस चिठीमा तिम्रै जिज्ञासालाई मेटाउने प्रयत्न गर्दैछु भनेर यसरी लेख्न सक्नुहुन्छ है त। अब तिमीलाई जानकारी भएकै होला, म अहिलेको हाम्रो राजनीतिक संरचना वा एकाइ अनुसार प्रदेश नम्बर 3 बस्छु। यस प्रदेशसभामा कुल सदस्य सङ्ख्या 110 रहेको छ। कुल सदस्य सङ्ख्याको 66 प्रत्यक्ष निर्वाचित हुन्छन् भने 44 समावेशी सिद्धान्त अनुसार समानुपातिक व्यवस्था अनुसार विभिन्न राजनीतिक दलले आफूले पाएको मत प्रतिशत अनुसार छनौट गर्छ भनेर यसरी लेख्न सक्नुहुन्छ है त। विषयवस्तुमा यसरी प्रवेश गर्न सक्नुहुन्छ, किनभने हामीलाई के सोधेको छ प्रश्नले भन्दाखेरि प्रदेश सभामा चाहिँ के कुराहरू छ, कसरी त्यो समावेशी छ, त्यसले सबैलाई समेटेको कसरी छ, त्यही कुरा हामीले उल्लेख गर्नुपर्नेछ। त्यो हुँदाखेरि यसरी चिठी लेख्न सक्नुहुन्छ है त। अब त्यो पछि अर्को अनुच्छेदमा के लेख्न सक्नुहुन्छ भने, पछिल्लो जनआन्दोलन जुन 65-63 भएको थियो त्योबाट नेपाली राजनीतिक परिदृश्यमा समावेशीको चर्चा परिचर्चा पनि असंवैधानिक व्यवस्था नै गरिएको छ। असंवैधानिक व्यवस्था नै गरिएको छ। यसले राज्यको स्वतन्त्रहरू र अन्य विविध क्षेत्रमा महिला, त्यसै गरी मधेसी
जनजाति दलित सीमांतकृत समुदाय अपांग आदि इत्यादि सुनिश्चित सहभागी गराएको छ। यही दृश्य में सर्वलिंग भाषा धर्म क्षेत्र र जातलाई समेट्ने समावेशी में म बसेको प्रदेश सभा कसरी छनौट वा निर्माण भएको छ भन्ने कुल सदस्य संख्या को 45% चाहिँ आरक्षण गरिएको छ, जसमा महिलालाई 33%, मधेसीलाई 27%, आदिवासीलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5% र पिछडिएको समुदायलाई 5% छुट्याइएको छ। त्यस्तै प्रदेश सभामा सभामुख पुरुष भए उपसभामुख महिला हुने वा सट्टापट्टा हुने संवैधानिक व्यवस्था छ। कुल प्रदेश सभाको सदस्य संख्याको 33% महिला सदस्य पनि पुर्याउनु पर्ने बाध्यात्मक संवैधानिक प्रावधान छ भनेर हामीले लेख्न सक्छौँ है त। ल, माथि उल्लेखित मेरो प्रदेशको सभाबारे र समावेशिता सम्बन्धी केही प्रावधानहरू तिमीले बुझ्ने छौ भन्ने विश्वास लिएको छु। साथै आउँदा दिनमा पनि केही जिज्ञासा भए तिमीले जानकारी गराउनको लागि अनुरोध गर्दछु भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यति कुरा लेखिसकेपछि अब चिठीलाई कसरी टुङ्ग्याउने त्यो कुरा म सिकाउँछु है। यहाँ तपाईँहरूले अब यो बिचमा चिठीको लागि जुन प्रश्न सोधेको छ त्यो प्रश्नलाई प्रस्ट्याउनु पर्ने हुन्छ र अन्तिममा चाहिँ उही तिम्रो प्यारो साथी, अब यहाँ नाम लेख्न सक्नुहुन्छ। ल, अहिले मैले लक्ष्मी भनेर लेखेँ है त, लक्ष्मी अथवा गीता जे लेखे पनि भयो, कुनै एउटा नाम लेख्नु पऱ्यो। अब तपाईँको नाम लेख्ने हो खासमा चाहिँ, तपाईँले चिठी लेख्दै हुनुहुन्छ भने लक्ष्मी अथवा ल श्याम, जुनसुकै पनि नाम लेख्न सक्नुहुन्छ र त्यसमा सकभर आफ्नै नाम लेख्नु होला, किनभने प्रश्नले तपाईँहरूलाई त्यही सोधेको छ। आफूले चाहिँ चिठी लेख्नु पर्नेछ आफ्नो साथीलाई के को बारेमा भन्दाखेरि तपाईँहरू आफू बसिरहेको प्रदेशमा चाहिँ प्रदेश सभाको समावेशिता कसरी गरिएको छ त्यही कुरा उल्लेख गरेर चिठी लेख्नुपर्नेछ। त्यही कुरा तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त, एकदम सजिलो छ। ल हेर्नुहोस् त, सुरुमा हामीलाई के चाहियो भन्दा ठेगाना चाहियो, मिति चाहियो, त्यसै गरी साथीलाई सम्बोधन र उसलाई सन्चै छ कि छैन त्यो कुराहरूको सोधखोज, मलाई त सन्चै छ तिमीलाई त्यहाँ कस्तो छ राम्रै होला भन्ने विश्वास गरेको छु भनेर सुरु गर्ने र तिम्रो पत्र मैले पाएँ तिम्रो जिज्ञासा मेटाउनको लागि मैले यो चिठी लेखिरहेको छु भनेर भन्ने र अब आफ्नो प्रदेशको बारेमा व्याख्या गर्ने। जस्तै कि अब काठमाडौँ भन्ने बित्तिकै प्रदेश नम्बर 3 पर्छ र त्यहाँ चाहिँ प्रदेश सभाको कुल सदस्य सङ्ख्या 110 छ। कुल सदस्य सङ्ख्याको 66 प्रत्यक्ष निर्वाचित हुन्छन् भने 44 समावेशी सिद्धान्त अनुसार समानुपातिक व्यवस्था अनुसार विभिन्न राजनीतिक दलले आफूले पाएको मत प्रतिशत अनुसार छनौट गर्छ भनेर लेख्न सक्नुहुन्छ है त। अब त्यसमा पनि जुन जनआन्दोलनपछि नेपाली राजनीतिक परिदृश्यमा समावेशीको चर्चा परिचर्चा अनि संवैधानिक व्यवस्था नै गरिएको छ। यसले राज्यको संयन्त्रहरू र अन्य विविध क्षेत्रमा महिला मधेसी जनजाति दलित सीमान्तकृत समुदाय अपाङ्ग आदि इत्यादिलाई चाहिँ के गरेको छ भन्दाखेरि सहभागी गराएको छ। त्यस्तै अब विशेष गरेर प्रदेश सभामा कसरी छनौट हुन्छ भन्दाखेरि कुल सदस्य सङ्ख्याको 45% आरक्षण सिट, त्यसै गरी महिलालाई 33%, मधेसीलाई 27%, त्यसै गरेर आदिवासीलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5% र पिछडिएको समुदायलाई 5%को चाहिँ भागहरू छुट्याइएको छ। त्यस्तै प्रदेश सभा सभामुख पुरुष भए उपसभामुख महिला हुने अथवा उपसभामुख महिला भए चाहिँ प्रदेश सभाको सभामुख चाहिँ पुरुष हुने त्यस्तो खालको व्यवस्था छ र सट्टापट्टा गर्नु पऱ्यो, एउटा महिला छ भने अर्को पुरुष हुनु पऱ्यो, जुन ओहदामा भए पनि त्यसरी चाहिँ राख्ने संवैधानिक व्यवस्था नै बनाएको छ है त। अब कुल प्रदेश सभाको सदस्य सङ्ख्याको 33% महिला सदस्य पनि पुर्याउनु पर्ने त्यस्तो खालको बाध्यात्मक
संवैधानिक प्रावधान पनि बनाएको छ भनेर यसरी लेख्न सक्नुहुन्छ है त ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 13 मा उत्तरी अमेरिकी राष्ट्रहरूमध्ये संयुक्त राष्ट्र राज्य अमेरिका र क्यानाडाले प्रशस्त आर्थिक उन्नति गर्नु तर त्यही महादेशको अन्य देशहरूको आर्थिक उन्नति हुन नसक्नुको कारण विश्लेषण गरी चार बुँदामा लेख्नुहोस् भनेर सोधेको छ ल हेर्नुहोस् त उत्तर अमेरिकी राष्ट्रहरूमध्ये संयुक्त राज्य अमेरिका र क्यानाडाले प्रशस्त आर्थिक उन्नति गर्नु तर त्यही महादेशका अन्य देशहरूको आर्थिक उन्नति हुन नसक्नुको कारण विश्लेषण गरी त्यसलाई बुँदागत रूपमा हामीले लेख्नुपर्नेछ ल अब यसको कारण के हुनसक्छ त्यसलाई हामी व्याख्या गर्दै जाउँ है त एकदम सहज छ ल त्यसलाई पहिला बुझौँ अनि लेखौँ है त उत्तर अमेरिका राष्ट्रहरूमध्ये संयुक्त राज्य अमेरिका र क्यानाडाले प्रशस्त आर्थिक उन्नति गर्नु तर त्यही महादेशका अन्य देशहरूको आर्थिक उन्नति नहुनको कारणहरू अर्थात् हुन नसक्नुको कारणहरूमा के हुनसक्छ भन्दाखेरि पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने राजनीतिक रूपमा अन्यल सिर्जना हुनु त्यसै गरेर राजनीतिक अस्थिरता र आन्तरिक समस्याहरू जस्तै गरिबी अशिक्षा द्वन्द र भ्रष्टाचारका धेरै प्रभावहरू भएकोले अन्य मुलुकको तुलनामा समृद्ध नभएको हुनसक्छ है त त्यस्तै अब दोस्रो बुँदामा के लेख्न सकिन्छ भने अमेरिका र क्यानाडाकै बढी राजनीतिक प्रभाव र थिचोमिचोको कारण पनि स्थायित्व हासिल नभएको मान्न सकिन्छ त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने उपलब्ध प्राकृतिक स्रोत र साधनको न्यायोचित प्रयोग गर्न नसकेको कारण त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने सरकारले पनि विकास अनुकूल नीति नियम निर्माण र त्यसको कार्यान्वयन गर्न नसक्नु पनि अर्को महत्त्वपूर्ण कारण मान्नुपर्छ भनेर हामीले लेख्न सक्छौँ है त ल त्यही कुरालाई हामी बुँदागत रूपमा लेख्दैछौँ प्रश्न नम्बर 13 उत्तरमा उत्तर अमेरिकी राष्ट्रहरूमध्ये संयुक्त राज्य अमेरिका र क्यानाडाले प्रशस्त आर्थिक उन्नति गर्नु गर्नु तर त्यही महादेशका अन्य देशहरूको आर्थिक उन्नति हुन नसक्नुका कारणहरू हुन नसक्नुका कारणहरू ल अब त्यो कारणहरू हामी बुँदागत रूपमा लेख्दैछौँ ल पहिलो बुँदामा के लेख्न सकिन्छ भने राजनीतिक रूपमा अन्य मुलुक अस्थिर र आन्तरिक समस्याहरू जस्तै गरिबी अशिक्षा द्वन्द र भ्रष्टाचारबाट धेरै प्रभावित भएकाले पनि अन्य मुलुकहरू समृद्ध नभएका हुन् भनेर लेख्न सकिन्छ है त त्यही कुरालाई लेखौँ राजनीतिक रूपमा अन्य मुलुक अस्थिर र आन्तरिक समस्याहरू
आन्तरिक समस्याहरू जस्तै गरिबी, अशिक्षा, द्वन्द, द्वन्द त्यस्तै र भ्रष्टाचारबाट धेरै प्रभावित प्रभावित भएकाले पनि अन्य मुलुकहरू समृद्ध नभएका हुन् भनेर लेख्न सकिन्छ है त समृद्ध नभएका हुन् ल यो लेख्न सक्नुहुन्छ त्यस्तै अब दोस्रो बुँदामा के लेख्न सकिन्छ भने अमेरिका र क्यानाडा केही बढी राजनीतिक प्रभाव र थिचोमिचोका कारण पनि स्थायित्व हासिल नभएको मान्न सकिन्छ भने लेख्न सकिन्छ है त अमेरिका र क्यानाडा केही बढी क्यानाडाकै बढी राजनीतिक प्रभाव प्रभाव र थिचोमिचोको कारणले पनि स्थायित्व हासिल नभएको मान्न सकिन्छ ल त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने उपलब्ध प्राकृतिक स्रोत र साधनको न्यायोचित प्रयोग गर्न नसकेको उपलब्ध प्राकृतिक स्रोत र साधनको न्यायोचित प्रयोग गर्न नसकेको त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने सरकारले पनि विकास अनुकूल नीति नियम निर्माण र त्यसको कार्यान्वयन गर्न नसक्नु पनि अर्को महत्त्वपूर्ण कारण मान्नुपर्छ ल सरकारले पनि विकास अनुकूल नीति नियम निर्माण र त्यसको कार्यान्वयन गर्न नसक्नु पनि अर्को महत्त्वपूर्ण कारण मान्नुपर्छ ल यो कुरा हामीले लेख्न सक्छौँ है त अब त्यो पछि हामी अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 14 मा मौसमी हावापानीको
क्षेत्रमा बढी जनघनत्व हुनुका कुनै चार कारणहरू लेख्नुहोस् भनेर सोधेको छ। ल, मौसमी हावापानी हुँदाखेरि त्यस्तो खालको क्षेत्रमा, त्यस्तो खालको ठाउँमा चाहिँ बढी जनघनत्व अर्थात् मानिसहरू बढी बसोबास गर्छन्, त्यो हुनुको कारण के हो भनेर सोधेको छ। ल, अब यसको पहिलो कारण के हुनसक्छ भन्दाखेरि मौसमी हावापानीमा उर्वर भूमि, त्यस्तै सुहाउँदो मौसम र प्राकृतिक बोट बिरुवाहरू, वन जङ्गल आदि सहज रूपमा उपलब्ध हुनु। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने मानवीय सभ्यता यही मौसमी हावापानी क्षेत्र भएको ठाउँमा विकास भएको हुनाले यहाँको मानव सुहाउँदो वातावरण विद्यमान रहनुले पनि जनघनत्व यहाँ नै धेरै छ भनेर लेख्न सकिन्छ है त। त्यस्तै अर्को कुरा के लेख्न सकिन्छ भने कृषिमा आधारित उद्योग धन्दा सामुद्रिक प्रभावका कारण प्राय देशहरूमा राम्रो मौसम र उत्पादन धेरै भएकाले पनि यस क्षेत्रमा बढी जनघनत्व छ भनेर लेख्न सकिन्छ है त। त्यस्तै अर्को भनेको, अर्को बुँदामा के लेख्न सकिन्छ भने पानीको सहज उपलब्धताको कारणले पनि मानवीय बसोबास जीवन सम्भव भएको हो भनेर हामीले लेख्न सक्छौँ। ल, त्यही कुराहरू चाहिँ हामी लेख्दै अगाडि बढौँ है त। ल, प्रश्न नम्बर 14 उत्तरमा मौसमी हावापानीको क्षेत्रमा बढी जनघनत्व हुनुको कुनै चार कारणहरू। ल, मौसमी हावापानीको क्षेत्रमा बढी जनघनत्व हुनुका कुनै चार कारणहरू ल, अब पहिलो कारण के लेख्न सक्नुहुन्छ भने मौसमी हावापानीमा उर्वर भूमि, सुहाउँदो मौसम र प्राकृतिक बोट बिरुवा, जङ्गल आदि सहज रूपमा उपलब्ध हुनु। मौसमी हावापानीमा उर्वर भूमि सुहाउँदो मौसम र प्राकृतिक बोट बिरुवा वन जङ्गल आदि सहज रूपमा उपलब्ध हुनु। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने मानवीय सभ्यता, जुन आदिम मानवीय सभ्यता थियो हो, त्यो मानवीय सभ्यता चाहिँ यही मौसम भएको हावापानीमा विकास भएको हुनाले यहाँ मानव सुहाउँदो वातावरण विद्यमान रहनु ले पनि जनघनत्व यहाँ धेरै छ भनेर हामीले लेख्न सक्छौँ है त। मानवीय सभ्यता यही मौसमी हावापानीमा विकास भएको हुँदा चाहिँ यो मानव सुहाउँदो वातावरण रहेकाले यहाँ जनघनत्व बढी छ भनेर हामीले भन्न सक्छौँ है त। जनघनत्व बढी छ। ल, त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने
कृषिमा आधारित उद्योगधन्दा सामुद्रिक प्रभावका कारण प्राय यी देशहरूमा राम्रो मौसम र उत्पादन धेरै भएकाले पनि यस क्षेत्रमा बढी जनघनत्व छ भनेर हामीले लेख्छौँ है त। ल, कृषिमा आधारित उद्योगधन्दा त्यसै गरेर सामुद्रिक प्रभावका कारण कारण प्राय देशहरूमा राम्रो मौसम र उत्पादन धेरै भएकाले प्राय देशहरूमा राम्रो मौसम र उत्पादन धेरै भएकाले पनि यस क्षेत्रमा बढी जनघनत्व छ रहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने पानीको सहज उपलब्धताको कारणले पनि मानवीय बसोबास जीवन सम्भव भएको हो र त्यसैले त्यहाँ जनघनत्व बढी छ भनेर हामीले लेख्न सक्छौँ है त। ल, पानीको सहज उपलब्धताका कारणले पनि मानवीय बसोबास त्यस्तै जीवन सम्भव भएको हो। र त्यही कारणले जनघनत्व बढी छ भनेर हामीले अन्तिममा लेख्न सक्छौँ है त। ल, यति कुरा चाहिँ हामीले यो प्रश्नको उत्तरमा गर्नु पऱ्यो। अब अर्को प्रश्न छ, अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि द्वितीय विश्वयुद्धको कारण र असरहरूलाई समेटेर निम्न शीर्षकमा एउटा छोटो विवरण तथा प्रतिवेदन तयार गर्नुहोस् भनेर सोधेको छ। ल, विवरण अथवा यसलाई प्रतिवेदनको रूपमा पनि भन्न सकिन्छ। विश्वयुद्ध जुन दोस्रो विश्वयुद्ध थियो त्यसको कारण र त्यसको असरलाई चाहिँ निम्न शीर्षकमा, अब यहाँ हेर्नुहोस् त, शीर्षक के छ भन्दाखेरि हिटलर र मुसोलिनीको नीति, त्यस्तै युद्धमा सामेल भएका मुख्य राष्ट्रहरू, युद्धमा गोर्खा सैनिकको भूमिका र तपाईँको आफ्नो निष्कर्ष, यो कुरालाई समेटेर चाहिँ एउटा सानो विवरण अथवा प्रतिवेदन जस्तो चाहिँ तपाईँहरूले तयार पार्नुपर्ने छ। ल, एकदम सहज छ यसको उत्तर, केही पनि गाह्रो छैन। ल, अब सुरुमा हिटलर र मुसोलिनीको नीति के थियो त्यसलाई बुझौँ है त। र पहिलो विश्वयुद्धको अन्त्यपछि युद्धले थिल्थिलिएको जर्मनी र इटलीका जुन देशभक्त र राष्ट्रवादी सैन्य पृष्ठभूमिबाट आएका हिटलर र मुसोलिनीको उदयले तीव्र रूपमा राष्ट्र निर्माण भए तापनि शक्तिको उन्मादले यी दुईका कारण पनि दोस्रो विश्वयुद्ध सम्पन्न भयो भनेर हामीले लेख्न सक्छौँ है त। दोस्रो विश्वयुद्धका बेलामा जर्मनीमा नाजीवाद र इटलीमा फाँसीवादको जुन निरङ्कुशता छ त्यो जन्म भयो, साथसाथै उग्र राष्ट्रवादको पनि बीजारोपण भयो भनेर हामीले लेख्न सक्छौँ है त। ल ल, यसको उत्तर तपाईँहरूले लेख्न सक्नुहुन्छ, म भनिदिन्छु, सुनेकै आधारमा नि सजिलै लेख्न सक्नुहुन्छ है। अब यसलाई मैले लेखाउन्न र यसलाई म भनिदिन्छु, त्यो गर्दा तपाईँहरूलाई पनि सजिलो हुन्छ र यसलाई सुनेर, रिपिट गरेर सुनेर चाहिँ सजिलै यसलाई आफ्नो भाषामा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, अब सुरुमा मैले त्यसकै व्याख्या गरेँ,
हिटलर र मुसोलिनी नीति ल यसमा के लेख्न सकिन्छ भने फेरि म एकचोटि दोहोऱ्याउँछु यसलाई पहिलो विश्वयुद्धको अन्त्यपछि युद्धले थिलथिलिएको जर्मनी र इटालीमा देशभक्त र राष्ट्रवादी सैन्य पृष्ठभूमिका हिटलर र मुसोलिनीको उदय भयो र उदयपछि जुन राष्ट्र निर्माणको लागि उनीहरूले जुन एक किसिमको उनीहरूसँग त्यो उत्साह थियो त्यसलाई नै प्रयोग गरेर चाहिँ दोस्रो विश्वयुद्ध चाहिँ सम्पन्न भयो भनेर हामीले लेख्न सक्छौँ है त त्यस्तै दोस्रो विश्वयुद्धका जुन जर्मनी थियो दोस्रो विश्वयुद्धमा भाग लिने जर्मनी त्यहाँ चाहिँ नाजीवाद र इटालीमा फाँसीवादको चलन अथवा त्यो निरङ्कुशताको जन्म त्यति बेला भएको थियो साथसाथै उग्र राष्ट्रवादको पनि बीजारोपण भयो भनेर हामीले लेख्न सक्छौँ है त अब दोस्रोमा छ युद्धमा सामेल भएका राष्ट्रहरू ल युद्धमा सामेल भएका राष्ट्रहरू के छन् त्यही कुरालाई हामी बुझौँ है त दोस्रो विश्वयुद्धमा चाहिँ सामेल भएका राष्ट्रहरू मुख्य राष्ट्रहरू भनेको बेलायत त्यसै गरी रुस फ्रान्स अमेरिका जापान जर्मनी इटली आदि हुन् ल मुख्य राष्ट्रहरू के कुन कुन रहेछ भन्दाखेरि बेलायत फ्रान्स रुस अमेरिका जापान जर्मनी इटली आदि ल त्यो कुरा तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त कुन कुन रहेछन् मुख्य राष्ट्रहरू दोस्रो विश्वयुद्धमा सामेल भएको बेलायत फ्रान्स रुस अमेरिका जापान जर्मनी इटली आदि ल त्यसपछि अब युद्धमा गोर्खा सैनिकको भूमिका ल दोस्रो विश्वयुद्ध हुँदाखेरि गोर्खा सैनिकले कस्तो भूमिका खेलेका थिए त्यसको बारेमा पनि लेख्नुपर्नेछ है त ल यसको पनि उत्तर सुन्नु होला सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन र त्यसैलाई आफ्नो चाहिँ भाषामा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त ल पहिलो विश्वयुद्ध सुरु भएपछि त्यस बेलाका नेपालका प्रधानमन्त्री चन्द्र शमशेरले अङ्ग्रेजहरूलाई सहयोग गर्नका लागि बब्बर शमशेरको नेतृत्वमा 7500 नेपाली फौज चाहिँ पठाएको इतिहास छ ल पहिलो विश्वयुद्ध सुरु हुने बित्तिकै त्यो बेलाको नेपालका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री को थिए भन्दाखेरि चन्द्र शमशेर थिए चन्द्र शमशेरले चाहिँ अङ्ग्रेजहरूलाई सहयोग गर्नका लागि बब्बर शमशेरको नेतृत्वमा 7500 नेपाली फौज पठाएको इतिहास छ त्यसपछि जनरल पदम शमशेर तेज शमशेर र केशर शमशेरको नेतृत्वमा पनि फौजहरू पठाइए त्यस्ताका कुल 16544 गोर्खाली सैनिकहरू अङ्ग्रेजको सहायताका लागि लडे नेपालीहरूले लडाइँको कठिन मोर्चामा आफ्नो अद्भुत पराक्रमद्वारा अङ्ग्रेजहरूलाई विजयी बनाए वीरताको प्रदर्शन गरे बापत धेरै नेपाली फौजले विश्वविख्यात भिक्टोरिया क्रस र मिलिट्री क्रस जस्ता सम्मानित पदक पनि प्राप्त गरे भनेर हामीले लेख्न सक्छौँ है त ल एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन त्यही कुरालाई तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ ल यसलाई फेरि म एकपटक दोहोऱ्याउँछु युद्धमा गोर्खा सैनिकको भूमिका कस्तो थियो भन्दाखेरि पहिलो विश्वयुद्ध सुरु भएपछि त्यस बेलाका तत्कालीन नेपालका प्रधानमन्त्री चन्द्र शमशेरले अङ्ग्रेजहरूलाई सहयोग गर्नका लागि बब्बर शमशेरको नेतृत्वमा 7500 नेपाली फौज पठाएको इतिहास छ त्यसपछि जनरल पदम शमशेर तेज शमशेर र केशर शमशेरको नेतृत्वमा पनि फौज पठाइए त्यस्ताका कुल 16544 गोर्खाली सैनिकहरू चाहिँ अङ्ग्रेजको सहायताको लागि लडे नेपालीहरूले चाहिँ नेपाली जुन सैनिक गएका थिए उनीहरूले चाहिँ लडाइँको कठिन मोर्चामा आफ्नो अद्भुत पराक्रमद्वारा अङ्ग्रेजलाई विजयी बनाए वीरता प्रदर्शन गरे बापत धेरै नेपाली फौजले विश्वविख्यात भिक्टोरिया क्रस र मिलिट्री क्रस जस्ता सम्मानित पदकहरू पनि प्राप्त गरे भनेर लेख्न सक्नुहुन्छ है त अब त्यस्तै गरी तपाईँको आफ्नो जुन निष्कर्ष छ कन्क्लुजन छ त्यसलाई चाहिँ कसरी लेख्न सक्नुहुन्छ त्यो कुराको बारेमा पनि छलफल गरौँ है त ल यसमा द्वितीय विश्वयुद्धको कारण र असरलाई समेटेर अब आफ्नो निष्कर्ष तपाईँहरूले लेख्नुपर्नेछ ल त्यसमा के लेख्न सक्नुहुन्छ भने इतिहासकारहरूले मानव सभ्यताको इतिहासमा प्रथम विश्वयुद्धलाई एक विध्वंसकारी युद्धका रूपमा लिने गरेका छन् जम्मा 1565 दिन चलेको युद्ध त्यति बेलासम्मको सबैभन्दा महँगो र रक्तपातपूर्ण युद्ध थियो यो युद्ध यस्तो थियो कि जसमा विश्वयुद्धका
लागि विश्वका प्राय सबै राष्ट्रहरू चाहिँ कुनै न कुनै रूपमा संलग्न थिए। त्यस्तो खालको युद्ध भएको थियो जहाँ चाहिँ विश्वका प्राय सबै राष्ट्रहरू कुनै न कुनै रूपमा संलग्न थिए। युद्धमा अन्दाजी 33 करोड 60 लाख अरब पाउन्ड खर्च भएको अनुमान थियो। कतिपय युरोपेली राष्ट्रहरू आर्थिक रूपमा टाट पल्टेका थिए। करिब 6 करोड 50 लाख मानिस युद्धमा सहभागी भएको र अन्दाजी 92 लाख मानिस मारिएको र 2 करोड 90 लाख मानिसहरू घाइते वा बेपत्ता भएको चाहिँ हामीले पाउँछौँ है त। ल त्यही कुरा तपाईँहरूले यसको निष्कर्षमा लेख्न सक्नुहुन्छ। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ, अर्को प्रश्नको उत्तर गर्नतिर। हाम्रो अर्को प्रश्न के छ भन्दाखेरि, सहकारी सिद्धान्तबाट कस्ता प्रेरणाहरू प्राप्त गर्न सकिन्छ, कुनै चारको सूची तयार पार्नुहोस् भनेर सोधेको छ। ल सहकारी सिद्धान्तबाट कस्तो खालको प्रेरणाहरू हामीले पाउन सक्छौँ त्यसको हामीले सूची बनाउनु पर्नेछ। ल विशेष गरेर सहकारी सिद्धान्तबाट हामीले प्राप्त गर्न सक्ने प्रेरणामा पहिलो प्रेरणा के छ भन्दाखेरि, सहकारीले किसानलाई मितव्ययी हुन सिकाउँछ। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने, यसले ग्रामीण समाजमा उत्पादनमुखी भावनाको विकास गराउँछ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने, स्थानीय बासिन्दाको जीवनस्तर उकासी गरिबी निवारणमा सुधार ल्याउँछ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने, बहुउद्देश्य सरकारी संस्थाको स्थापनाले कृषि क्षेत्रमा संलग्न कृषकलाई ऋण सुविधा बजार सुविधा आदि उपलब्ध गराइ ग्रामीण जीवन स्तरमा सुधार ल्याउन भूमिका खेल्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ। ल प्रश्न नम्बर 16 उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि, सहकारी सिद्धान्तबाट प्राप्त गर्न सक्ने प्रेरणाहरू। सहकारी सिद्धान्तबाट प्राप्त गर्न सकिने प्रेरणाहरू। ल पहिलो प्रेरणा के लिन सकिन्छ भन्दाखेरि, पहिलो प्रेरणा हामीले सहकारीले किसानहरूलाई मितव्ययी हुन सिकाउँछ भनेर त्यस्तो खालको प्रेरणा लिन सक्छौँ है त। सहकारीले किसानहरूलाई मितव्ययी हुन सिकाउँछ। ल त्यस्तै अब दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने, यसले ग्रामीण समाजमा उत्पादनमुखी भावनाको विकास गराउँछ। यसले ग्रामीण समाजमा उत्पादनमुखी भावनाको विकास गराउँछ। ल यो लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने, स्थानीय बासिन्दाको जीवनस्तर उकासी गरिबी निवारणमा सघाउँछ। स्थानीय बासिन्दाको जीवनस्तर उकासी गरिबी निवारणमा सघाउँछ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने, बहुउद्देश्यीय सहकारी संस्थाको स्थापनाले कृषि क्षेत्रमा संलग्न हुने कृषकलाई ऋण सुविधा त्यस्तै बजार सुविधा आदि उपलब्ध गराई ग्रामीण जीवन स्तरमा सुधार ल्याउन भूमिका खेल्छ भनेर लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ यसको अर्को बुँदा पनि। ल त्यसमा के लेख्न सकिन्छ भने, बहुउद्देश्यीय सहकारी संस्थाको स्थापनाले
उद्देश्य सहकारी संस्था को सहकारी संस्था को स्थापनाले स्थापनाले कृषि क्षेत्र में संलग्न कृषि क्षेत्र में संलग्न कृषकलाई कृषकलाई ऋण सुविधा ऋण सुविधा बजार सुविधा बजार सुविधा आदि उपलब्ध गराई उपलब्ध गराई ग्रामीण जीवन स्तर में ग्रामीण जीवन स्तर में सुधार ल्याउन सुधार ल्याउन भूमिका खेल्छ ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त ल अब यो पछि हामी अर्को प्रश्नमा जान्छौं प्रश्न नम्बर 17 ल समूह ख को अन्तिम प्रश्न है त ल यसमा के छ भन्दाखेरि तल दिएका संयुक्त राष्ट्र संघका विशिष्टकृत संस्थाहरुको पूरा रूप र प्रत्येकको एक एकवटा कार्य उल्लेख गर्नुहोस् भनेर प्रश्न नम्बर 17 मा सोधेको छ है त ल संयुक्त राष्ट्र संघको विशिष्टकृत संस्थाहरुको नाम लेख्नु पर्यो त्यो यहाँ प्रश्नमै दिएको छ र त्यो दिइसकेको छ र त्यसको चाहिँ पूरा रूप हामीले लेख्नु पर्ने छ फुल फर्म जसलाई हामी फुल फर्म भनेर भन्छौं र त्यसको एउटा कार्य हामीले लेख्नु पर्ने छ है त उत्तरको रूपमा ल अब यसको उत्तर लेख्दै जाउँ ल पहिला WHO को फुल फर्म भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य संगठन त्यस्तै FAO को पूरा रूप भनेको फूड एंड एग्रीकल्चर अर्गनाइजेसन अफ युनाइटेड नेशंस भनेर भनेर हामी भन्न सक्छौँ है त त्यस्तै ILO अर्थात इंटरनेशनल लेबर अर्गनाइजेसन त्यो पनि भन्न सक्छौँ है त त्यस्तै UNHCR भनेर भनेको छ त्यो भनेको युनाइटेड नेशन हाई कमिशन फर रिफ्युजी भनेर भनेर भन्न सक्छौँ है त र अब यसको पूरा रूप हामीले लेख्दै जान्छौँ र त्यसले गर्ने कार्यहरू पनि हामीले हेर्छौँ है त ल 17 नम्बरको उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि 17 नम्बरको उत्तरमा सुरुमा त अब पहिला पूरा रूप लेखौँ र त्यसको कार्य लेखौँ ल अब सुरुमा हाम्रो आई नम्बरमा के छ भने WHO को पूरा रूप WHO को पूरा रूप ल WHO को पूरा रूप भनेको के हो भन्दाखेरि वर्ल्ड हेल्थ अर्गनाइजेसन वर्ल्ड हेल्थ वर्ल्ड हेल्थ अर्गनाइजेसन जसलाई हामी विश्व स्वास्थ्य संगठन भन्छौँ है विश्व स्वास्थ्य संगठन संगठन ल विश्व स्वास्थ्य संगठन भनेर हामीले भन्छौँ है त त्यस्तै अब WHO को पूरा रूप हामीले लेख्यौँ WHO को काम अथवा कार्य ल के हो कार्य भन्दाखेरि WHO को कार्यमा यसले सदस्य राष्ट्रहरूको स्वास्थ्य अवस्था सुधार गर्न सहयोग गर्ने प्राविधिक ज्ञान प्रदान गर्ने रोग नियन्त्रण तथा उन्मूलनका कार्यक्रमहरू सञ्चालन गर्ने र औषधि उपचार सम्बन्धी अनुसन्धानलाई प्रोत्साहन गर्ने कार्यहरू गराउँछ भनेर हामीले लेख्न सक्छौँ है त यसले
सदस्य राष्ट्रहरुको सदस्य राष्ट्रहरुको स्वास्थ्य अवस्था सुधार गर्न सहयोग गर्ने त्यसै प्राविधिक ज्ञान प्रदान गर्ने त्यसै गरी रोग नियन्त्रण तथा उन्मूलनका कार्यक्रम सञ्चालन गर्ने गर्ने र औषधि उपचार सम्बन्धी अनुसन्धानलाई प्रोत्साहन गर्न सघाउने अनुसन्धानलाई प्रोत्साहन गर्ने कार्यहरू गराउँदछ ल त्यो कुरा लेख्न सक्नुहुन्छ है त अब अर्को छ एफएओ ल एफएओ अब एफएओको पुरा रूप पहिला लेखौँ पुरा रूप ल अर्थात् फुल फर्म एफएओको पुरा रूप भनेको के हो भन्दाखेरि फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन अफ युनाइटेड नेसन फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन अफ युनाइटेड नेसन युनाइटेड नेसन्स ल यति कुरा लेख्न सक्नुहुन्छ है त अब यसलाई नेपालीमा कसरी पढिन्छ भने खाद्य तथा कृषि सङ्गठन भनेर पढिन्छ है त खाद्य तथा कृषि सङ्गठन ल अब एफएओको कार्य के हो त एफएओको कार्य ल एफएओको कार्य भनेको कृषि उत्पादनमा वृद्धि गरी विश्वका जनताको स्तरमा वृद्धि गर्ने विश्वका जनताको स्तरमा वृद्धि गर्ने ल यो कुरा लेख्न सक्नुहुन्छ है अब तेस्रोमा आइएलओको पुरा रूप ल आइएलओको पुरा रूप भनेको के हो भन्दाखेरि इन्टरनेसनल लेबर अर्गनाइजेसन अर्थात् अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ
श्रम संगठन। ल अब आईएलओ को के हो त काम त्यसलाई पनि लेखौ। आईएलओ को कार्य, यसको कार्य भनेको आईएलओ को मुख्य कार्य भनेको विश्व का सारा मजदूर को हक हित का लागि काम गर्छ र साथै बाल श्रमलाई रोक्न पनि मदद गर्छ। त्यही कुरा लेखौ, विश्व का सारा मजदूर अरुको हकहितको लागि हकहितका लागि लागि काम गर्दछ। काम गर्दछ र साथै बाल श्रमलाई रोक्न पनि मदद गर्छ। बाल श्रमलाई रोक्न पनि मदद गर्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब त्यसपछि अर्को छ UNHCR, अर्को बुदामा UNHCR। ल अब यसको पुरा रूप, UNHCR को पुरा रूप चाहिँ के हो भन्दाखेरि, यसको पुरा रूप भनेको युनाइटेड नेसन हाई कमिसन फर रिफ्युजी। युनाइटेड नेसन युनाइटेड नेसन्स हाई कमिसन फर रिफ्युजी, REFUGEES, रिफ्युजिज। ल अब यसको नेपालीमा यसलाई कसरी लेखिन्छ भने, संयुक्त राष्ट्रसङ्घीय उच्च शरणार्थी आयोग, संयुक्त राष्ट्र सङ्घीय उच्च शरणार्थी शरणार्थी आयोग। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यसको काम के हो त, युएनएचसिआरको काम, युएनएचसिआरको कार्य अथवा काम, यसले के काम गर्छ भन्दाखेरि शरणार्थीहरूको पुनर्स्थापना, त्यस्तै दैनिक उपभोग्य वस्तु, औषधि, लत्ता कपडाको वितरण र सुरक्षाको प्रबन्ध गर्छ। ल शरणार्थीहरूकै हितको लागि काम गर्ने हुँदाखेरि शरणार्थीहरूको पुनर्स्थापना गर्ने, उनीहरूलाई चाहिने दैनिक उपभोग्य वस्तु, औषधि, लत्ता कपडा वितरण र सुरक्षाको प्रबन्ध गर्छ है त। त्यही कुरालाई हामी लेखौँ, शरणार्थीहरूको शरणार्थीहरूको पुनर्स्थापना दैनिक उपभोग्य वस्तु त्यस्तै औषधि लत्ता कपडा को वितरण र सुरक्षाको प्रबन्ध गर्दछ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यो सँगसँगै हामीले प्रश्न नम्बर 17 अर्थात् जुन हाम्रो समूह खको छोटो प्रश्न उत्तर थियो त्यो सबै सक्यौँ। अब हामी लामो प्रश्न उत्तर अर्थात् समूह ग अन्तर्गतको प्रश्नहरू हेर्छौँ है त। समूह ग अन्तर्गतको प्रश्न उत्तरहरू हेर्छौँ र यहाँ लामो प्रश्न उत्तरहरू छ र हामीसँग चारवटा प्रश्न उत्तरहरू छन्। त्यसमा प्रत्येक प्रश्नले
सात अङ्क ल्याउनको लागि सहयोग गर्छ है त। ल अब प्रश्न नम्बर 18 के छ भन्दाखेरि लोकसेवा आयोग र निर्वाचन आयोग बीच तिनीहरूको गठन प्रक्रियाको आधारमा तीनवटा बुँदामा समानता र कामको आधारमा चारवटा बुँदामा भिन्नता देखाउनुहोस् भनेर सोधेको छ। ल अब लोकसेवा आयोग र निर्वाचन आयोगको गठन प्रक्रियामा चाहिँ तीन तीनवटा बुँदा हामीले समानताको लेख्नुपर्ने रहेछ र कामको आधारमा चाहिँ चारवटा भिन्नताहरू लेख्नुपर्ने रहेछ। ल त्यही कुरालाई हामी लेख्दै जाउँ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल प्रश्न नम्बर 18 उत्तरमा के लेख्न सकिन्छ भने लोकसेवा आयोग र निर्वाचन आयोग बीच तिनीहरूको गठन प्रक्रियामा भएका समानताहरू ल अब पहिलो समानता के छ भन्दाखेरि दुवै संवैधानिक आयोगका प्रमुख आयुक्तको नियुक्ति राष्ट्रपतिले गर्ने हो। ल दुइटै जुन लोकसेवा आयोग र निर्वाचन आयोगको प्रमुखको चाहिँ नियुक्ति चाहिँ कसले गर्नुपर्ने रहेछ, राष्ट्रपतिले गर्ने रहेछ। ल त्यही कुरा हामीले लेख्न सक्छौँ, दुवै संवैधानिक आयोगका प्रमुख आयुक्तको नियुक्ति राष्ट्रपतिले गर्ने हो। ल यो कुरा लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को बुँदामा दुवै संवैधानिक आयोगका प्रमुख आयुक्तको कार्यकाल नियुक्ति भएको मितिबाट कानुन वर्जित नगरेसम्म, मृत्यु, पागल अथवा दुर्घटना आदि नभएसम्म 6 वर्षको हुन्छ। ल त्यो कुरा हामीले लेख्न सक्छौँ है त। दुवै संवैधानिक आयोगका प्रमुख आयुक्तको संवैधानिक आयोगका प्रमुख प्रमुख आयुक्तको कार्यकाल आयुक्तको कार्यकाल नियुक्ति भएको मितिबाट नियुक्ति भएको मितिबाट 6 वर्षको मृत्यु, त्यसै गरी पागल अथवा दुर्घटना आदि नभएमा छ वर्षको हो भनेर लेख्न सक्छौँ। ल त्यस्तै अब अर्को बुँदा यसको समानतामा लोकसेवा आयोग र निर्वाचन आयोगको समानतामा दुवैको सिफारिस नेपालको संवैधानिक परिषदले गर्छ, तब मात्र राष्ट्रपतिले नियुक्ति गर्ने हो। ल हेर्नुहोस् त त्यही कुरा लेखौँ, दुवैको सिफारिस नेपालको संवैधानिक परिषदले गर्छ,
नेपालको संवैधानिक संवैधानिक परिषदले गर्छ गर्छ तब मात्र राष्ट्रपतिले नियुक्ति गर्ने हो। राष्ट्रपतिले नियुक्ति गर्ने हो। गर्ने हो भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। अब लोकसेवा आयोग र निर्वाचन आयोग बिचको चारवटा हामीले भिन्नता लेख्नुपर्नेछ चारवटा बुँदामा। ल अब त्यसलाई पनि हामी लेख्दैछौँ, केही गाह्रो छैन, सजिलो छ। निर्वाचन आयोग र लोकसेवा आयोग बिचको लोकसेवा आयोग र निर्वाचन आयोग बिचको निर्वाचन आयोग बिचको कार्यगत चार भिन्नताहरू। ल अब एकातिर हामी के राखौँ भने लोकसेवा आयोग र अर्कोतिर निर्वाचन आयोग। लोकसेवा आयोग यतापट्टि निर्वाचन आयोग। ल अब यसको भिन्नतामा पहिलो भिन्नता के लेख्न सकिन्छ भने हामीले ल सेना प्रहरी लगायत अब लोकसेवा आयोगमा है सेना प्रहरी लगायत नेपाल सरकार अन्तर्गतका कर्मचारीहरूको नियुक्तिका लागि परीक्षा लिने गर्छ। ल सेना पहिलो बुँदामा है सेना र प्रहरी लगायत नेपाल सरकार अन्तर्गतका कर्मचारीहरूको नियुक्तिका लागि परीक्षा लिन्छ। नियुक्तिका लागि परीक्षा लिन्छ। त्यस्तै अब निर्वाचन आयोगले के गर्छ भन्दाखेरि निर्वाचन आयोगले विभिन्न निर्वाचनहरू जस्तै स्थानीय तह व्यवस्थापिका र आवश्यक परे संविधान सभाको निर्वाचन सम्पन्न गर्छ। त्यही कुरालाई लेखौँ, निर्वाचन आयोगले विभिन्न निर्वाचनहरू जस्तै स्थानीय तह त्यसै गरेर व्यवस्थापिका पिका र संविधान सभाको निर्वाचन सम्पन्न गर्छ। संविधान सभाको निर्वाचन सम्पन्न गर्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त पहिलो बुँदामा। दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूको मौखिक परीक्षा र सम्बन्ध कार्यालयमा नियुक्ति गरी पठाउँछ। ल लोकसेवा आयोगले के गर्छ भन्दाखेरि परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूको मौखिक परीक्षा र सम्बन्ध कार्यालयमा नियुक्ति गरी पठाउँछ। त्यही कुरालाई हामीले लेख्न सक्छौँ,
उत्तीर्ण परीक्षार्थीहरुको मौखिक परीक्षा र सम्बद्ध कार्यालयमा नियुक्ति गरी पठाउँछ। ल त्यस्तै अर्को बुदामा के लेख्न सकिन्छ भने निर्वाचन सम्पन्न गर्ने अब निर्वाचन आयोगमा है निर्वाचन सम्पन्न गर्ने मतदाता नामावली बनाउने र हरेक वर्ष अदावधिक गर्ने गर्छ। ल निर्वाचन सम्पन्न गर्ने मतदाता नामावली बनाउने र हरेक वर्ष अधावधिक गर्ने गर्छ। ल अब अर्को बुँदामा के लेख्न सकिन्छ लोकसेवा आयोगमा भन्दाखेरि लोकसेवा आयोगमा उत्तीर्ण परीक्षार्थीहरूलाई सम्बन्धित कार्यालयको कार्यप्रणाली अन्तर्गत कार्य सम्पादनका लागि तालिम दिने काम गर्छ। ल उत्तीर्ण परीक्षार्थीहरूलाई के गर्छ सम्बन्धित कार्यालयको कार्यप्रणाली अन्तर्गत कार्य सम्पादनका लागि तालिम पनि दिने काम गर्छ। ल त्यस्तै अर्को बुँदामा लेख्न सक्नुहुन्छ निर्वाचन आयोगमा निर्वाचनका लागि आवश्यक मतपत्र मतदाता परिचय पत्र पनि छाप्ने काम गर्छ। निर्वाचनका लागि आवश्यक मतपत्र त्यस्तै गरेर मतदाता परिचय पत्र पनि छाप्ने काम गर्छ। ल त्यस्तै अब अर्को बुँदामा लेख्न सक्नुहुन्छ लोकसेवा आयोगमा चौथो बुँदामा यसले निजामती सेवा वा पदमा नियुक्ति बढुवा र विभागीय कारवाहीका लागि पनि काम गर्छ। यसले निजामती सेवा र वा पदमा नियुक्त बढुवा र विभागीय कारवाहीका लागि पनि
काम गर्छ ल यो कुरा लेखिसकेपछि अब अर्को कुरा निर्वाचन आयोगमा के लेख्न सकिन्छ भने निर्वाचन स्थल त्यस्तै मतदान केन्द्र सुरक्षाकर्मी जुन चाहिँ म्यादी प्रहरी हुन्छन् त्यस्तै मतदान केन्द्र अधिकृत आदि पनि तोक्ने काम गर्छ ल निर्वाचन आयोगले के गर्ने रहेछ भन्दाखेरि निर्वाचन स्थल मतदान केन्द्र सुरक्षाकर्मी सुरक्षाकर्मी म्यादी प्रहरी मतदान केन्द्र मतदान केन्द्र अधिकृत मतदान अधिकृत आदि पनि तोक्ने काम गर्छ तोक्ने काम गर्छ ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि 19 नम्बरको नक्सा बनाउने काम छ है त नेपालको नक्सा अथवा उत्तर अमेरिकाको नक्सा बनाएर यहाँ दिएको जुन तथ्यहरू छ त्यसलाई भर्ने छ र नेपालको नक्सा बनाएर हामीले के भर्नुपर्ने रहेछ अर्घाखाँची चोयु हिमाल कर्णाली लोकमार्ग तिलिजो ताल त्यस्तै गरी उत्तर अमेरिकाको नक्सा बनाएर कर्कट रेखा त्यसै गरी मृत उपत्यका त्यसै गरेर सेन्ट लरेन्स नदी र मेक्सिकोको खाडी यो कुराहरूलाई भर्नुपर्ने रहेछ ल भाइ बहिनीहरू यो चाहिँ म अन्तिममा गराउँछु है यो प्रश्न अन्तिममा गराउँछु नक्सा बनाउने र त्यसमा भर्ने कुराहरू अन्तिममा गराउँछु त्यसलाई पनि हेर्नु होला र अब हामी 20 नम्बरको प्रश्न र त्यसको उत्तरमा जाउँ 20 नम्बरको प्रश्नमा के छ भन्दाखेरि ब्रिटिस साम्राज्यवाद र राणाहरूको स्वार्थी अथवा स्वार्थरूपी जुन साँठगाँठले गर्दा विश्वयुद्धमा नेपालीहरूको सहभागिता भएको थियो यस भनाइको आधारमा एक विश्लेषणात्मक टिप्पणी लेख्नुहोस् भनेर सोधेको छ ल हेर्नुहोस् त जुन ब्रिटिस साम्राज्यवाद र राणाहरूको स्वार्थरूपी साँठगाँठले चाहिँ गर्दा विश्वयुद्धमा नेपालीहरूको सहभागिता भएको थियो यस भनाइको आधारमा एउटा विश्लेषणात्मक टिप्पणी लेख्नुहोस् भनेको छ ल अब त्यो टिप्पणी कसरी लेख्न सकिन्छ त्यसको उत्तरमा के कुराहरू समावेश गर्ने म उत्तर यसको भनिदिन्छु तपाईँहरूले एकदम ध्यानपूर्वक सुनेर यसलाई लेख्न सक्नुहुन्छ है त एकदम सजिलो छ त्यस्तो गाह्रो छैन एकचोटि सुनेपछि तपाईँहरूले सम्भव भएसम्म त्यसलाई कपीमा लेख्नुहोला र अथवा मुख्य बुझ्दा त्यसको याद गरेर पनि आफ्नो परीक्षामा एसीको परीक्षामा लेख्न सक्नुहुन्छ है त ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने ब्रिटिस साम्राज्यवाद र राणाहरूको स्वार्थरूपी साँठगाँठले नै पहिलो र दोस्रो विश्वयुद्धमा नेपालीहरूको सहभागिता भएको हो नेपालमा आफ्नो जानिए राणा शासनको समयमा भारतमा ब्रिटिस साम्राज्यको उपनिवेशकालीन शासन थियो राणा शासन अघि नै नेपाल सरकार र ब्रिटिस बीच नेपाल अङ्ग्रेज युद्ध भइसकेको सुगौली सन्धि भएको तथ्यबाट राणाहरू राम्रैसित परिचित थिए साथै यहाँ नेपालमा आफ्नो पारिवारिक शासन टिकाइराख्न ब्रिटिस साम्राज्यलाई खुसमत गर्नुपर्ने तथ्यबाट पनि राणाहरू राम्रोसँग परिचित थिए राणा शासनकै कालमा प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले अङ्ग्रेजलाई खुसी तुल्याउन तत्कालीन भारतमा भारतीय जनताले गरेको विद्रोहलाई दबाउन नेपालबाट सिपाहीहरू सहयोग गरी स्वतन्त्रताको क्रान्तिलाई दबाउन सहयोग गरेका थिए यही सिपाही विद्रोहका नाममा इतिहासमा प्रसिद्ध छ यो सिपाही जुन विद्रोह भएको थियो त्यो चाहिँ इतिहासमा प्रसिद्ध छ ल त्यस्तै फलस्वरूप तत्कालीन तराईका चार जिल्लाहरू चाहिँ कैलाली कञ्चनपुर बाँके र बर्दिया नेपालको ब्रिटिस साम्राज्यबाट चाहिँ नेपालले फिर्ता पायो यो घटनाले पनि शक्तिशाली ब्रिटिस साम्राज्यलाई खुसी पारेर
नेपालमा आफ्नो शासन टिकाइराख्न राणा शासक सफल भएको मान्नुपर्छ भनेर लेख्न सक्नुहुन्छ है त। त्यस्तै अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने अर्को अनुच्छेदमा पहिलो र दोस्रो विश्वयुद्धमा ब्रिटिस साम्राज्यलाई नेपाली सिपाहीहरू मात्र पठाएर सहयोग मात्र नेपालले आफू उनीहरूको सहयोगी रहेको जानकारी दिएन। त्यसपछि के गर्यो भन्दाखेरि नेपालले त्यो बेला ब्रिटिस राज्यलाई 10,00,000 पाउन्ड समेत आर्थिक सहयोग दियो। ल हेर्नुहोस् त, सिपाही मात्र नपठाइकन चाहिँ 10,00,000 पाउन्ड समेत ब्रिटिस साम्राज्यलाई आर्थिक सहयोग दिएको रहेछ। यसबाट पनि नेपालमा आफ्नो शासन सत्ता टिकाउन राणाहरू कति हदसम्म तत्पर थिए भन्ने कुराको अनुमान लगाउन सकिन्छ। जे जस्तो भए पनि ध्वंसात्मक युद्धमा वीर गोर्खालीहरूको वीरताको प्रदर्शनबाट अन्तर्राष्ट्रिय स्तरमा नेपालको ठुलो ख्याति स्थापित भयो। युद्ध पश्चात ब्रिटिस साम्राज्यको केही वीर नेपाली गोर्खाली सिपाहीहरूले भिक्टोरिया क्रस र मिलिट्री क्रस जस्ता सम्मानजनक पदक पनि प्राप्त गरे र इतिहासमा अमर भए। नेपाली सिपाहीको गुणलाई ब्रिटिस साम्राज्यले हरेक वर्ष 10,00,000 रुपियाँ दिएर सान्त्वना दियो, जुन हालसम्म पनि कायम छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त्यसको उत्तरमा। ल, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब यो पछि हामी प्रश्न नम्बर 21 जान्छौँ र यो प्रश्नमा के सोधेको छ भन्दाखेरि सहकारीका विशेषता उल्लेख गर्नुहोस्। सहकारीले आर्थिक वृद्धि तथा विकासमा सहयोग पुर्याउँछ, प्रश्न पार्नुहोस् भनेर सोधेको छ। ल, अब यसको पनि उत्तर म भनिदिन्छु, ध्यानपूर्वक तपाईँहरूले सुनेर लेख्न सक्नुहुन्छ है त, एकदम सहज छ, गाह्रो केही पनि छैन। ल, यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने सहकारी संस्था भनेको सामूहिक रूपमा आर्थिक एवं सामाजिक रूपमा चाहिँ समान विचार बाहेकका मानिसहरूको समूह हो भनेर हामीले लेख्न सक्छौँ है त। सहकारी संस्था भनेको सामूहिक रूपमा आर्थिक एवं सामाजिक तवरले समान विचार बोकेका मानिसहरूको समूह हो। सहकारी शब्दले सामान्य अर्थमा सहकार्य वा मिलेर काम गर्ने भन्ने पनि बुझिन्छ। विस्तृत अर्थमा भन्दा यसले समान उद्देश्य, पेसा, व्यवसाय र वर्गका मानिसहरू सँगसँगै मिलेर आफ्नो आर्थिक तथा सामाजिक विकासका लागि गरिने कार्यलाई बुझाउँदछ भनेर तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त। अब यो पछि सहकारीको विशेषता अर्थात् सहकारी संस्थाको विशेषताहरू हामीले लेख्नुपर्नेछ। त्यसको विशेषताहरू के हो म केही बुँदाहरूमा त्यसलाई भन्छु, त्यसलाई ध्यानपूर्वक सुन्नु होला है। ल, पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने सहकारीको विशेषतामा सहकारी संस्था निश्चित उद्देश्य तथा लक्ष्यद्वारा निर्देशित भएका पाइन्छन् भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै दोस्रो बुँदामा सहकारी संस्थाका सदस्यता वा सदस्यहरू स्वैच्छिक हुन्छन् भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को बुँदामा यस्ता संस्थाका कुनै प्रकारको कृत्रिम बन्देज नलगाई सेवा उपलब्ध गर्न सकिन्छ। र यस्तो संस्थामा कुनै पनि प्रकारको जुन कृत्रिम बन्देजहरू छ त्यसलाई नलगाइकन चाहिँ हामीले सेवा उपलब्ध गराउन सकिन्छ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने आर्थिक कारोबारबाट प्राप्त हुने प्रतिफलमा सदस्यहरूको समान हक हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को अनुच्छेदमा के लेख्न सक्नुहुन्छ भने हाम्रो जस्तो मुलुकमा सहकारीको अत्यन्त ठुलो महत्त्व छ, त्यस्ता संस्थाहरूको उद्देश्य जनआकाङ्क्षा पूर्ति गर्नुपर्ने हो, जनताको जुन आकाङ्क्षाहरू छ, इच्छाहरू छ, त्यसलाई पनि पूर्ति गर्नु हो। नेपालको अर्थव्यवस्थालाई सुदृढ बनाउनका लागि सहकारीको भूमिका महत्त्वपूर्ण छ। सहकारीले किसानलाई मितव्ययी हुन, स्थानीय बासिन्दाको जीवनस्तर उकासी, गरिबी निवारण गर्न सघाउँछ। बहुउद्देश्यीय सहकारी संस्थाको स्थापनाले कृषि क्षेत्रमा संलग्न कृषकलाई ऋण सुविधा, बजार सुविधा आदि उपलब्ध गराई ग्रामीण स्तरमा जीवनस्तर सुधार ल्याउन भूमिका खेल्दछ। त्यस्तै साना तथा घरेलु उद्योग स्थापनाका लागि आवश्यक पुँजीको जो पनि सहकारीबाट सम्भव हुन्छ। यसले मानिसहरूलाई स्वावलम्बन बनाउन अहम भूमिका खेल्दछ। देशमा व्याप्त बेरोजगारीको समस्या र गरिबी निवारणमा पनि यसले धेरै महत्त्वपूर्ण भूमिका खेलेर आर्थिक वृद्धि तथा राष्ट्र विकासमा सहयोग पुर्याउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, अब यो सँगसँगै भाइ बहिनीहरू हामीले अब यहाँ 19 नम्बरको प्रश्न
जुन चाहिँ म्याप बनाउने छ, नक्साहरू बनाउने छ, त्यसको उत्तर गर्न बाँकी नै छ र त्यसलाई हामी गर्छौँ है त अब। र अब सुरुमा त नेपालको नक्सा बनाउनु पर्नेछ र नेपालको नक्सा बनाएर अर्घाखाँची चोयु हिमाल कर्णाली लोकमार्ग र तिलिजताल हामीले भर्नुपर्नेछ। ल म अब नक्सा बनाउनुतिर लाग्छु, तपाईँहरूले पनि आफ्नो कपीमा नक्सा बनाउनु होला। मैले चाहिँ अहिले यहाँ नक्सा बनाउने भन्दा पनि नक्सा यहाँ भएको नक्सालाई देखाएर तपाईँहरूको लागि सजिलो होस् भन्ने हिसाबले यो नक्सा यसरी कपी गर्छु यहाँबाट र यहाँ देखाउँछु है त। ल नेपालको नक्सा यसरी बनाउन सक्नुहुन्छ है तपाईँहरूले नेपालको नक्सा बनाउनलाई। ल अब यति कुरा बनाउँदाखेरि नेपालको नक्सा बनाइसकेपछि यतापट्टि चाहिँ जहिले पनि उत्तर हुन्छ भनेर, उत्तर दिशा हुन्छ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ है त। ल अब हाम्रो पहिलो तथ्य के भर्नुपर्ने छ भन्दाखेरि अर्घाखाँची भर्नुपर्नेछ, अर्घाखाँची भर्नुपर्नेछ। ल अर्घाखाँची जिल्ला कहाँनिर पर्छ भन्दाखेरि लगभग यतातिर अर्घाखाँची पर्छ, अर्घाखाँची। ल अर्घाखाँची यहाँनिर पर्यो। अब अर्को के भर्नुपर्नेछ भन्दाखेरि हामीलाई चोयु हिमाल, ल चोयु हिमाल कहाँ पर्छ भन्दाखेरि सगरमाथा को जुन आसपास छ त्यतैतिर, सगरमाथा हिमालको आसपास अर्थात् सोलुखुम्बु जिल्लामा पर्छ। ल चोयु हिमाल यहाँतिर पर्यो, चोयु हिमाल। ल सोलुखुम्बु जिल्लामा पर्छ। त्यस्तै अर्को छ कर्णाली लोकमार्ग, ल कर्णाली लोकमार्ग चाहिँ लगभग यतातिर पर्छ है त, कर्णाली लोकमार्ग। त्यस्तै गरेर अब तिलिजताल, तिलिजताल चाहिँ कहाँ पर्छ भन्दाखेरि मनाङ जिल्लामा पर्छ, जुन चाहिँ लगभग यतातिर आउँछ है त, तिलिजो ताल। ल यति कुरा तपाईँहरूले नेपालको नक्सा बनाएर भर्न सक्नुहुन्छ है त। ल अब यो पछि अर्को हामीलाई अर्को नक्सा पनि बना भनेको छ, अथवा नेपालको नक्सा कि त उत्तर अमेरिकाको नक्सा बनाएर त्यहाँ भएको केही तथ्यहरूलाई हामीले भर्नुपर्नेछ। ल अब उत्तर अमेरिकाको नक्सा हेरौँ है त कस्तो छ, त्यसलाई हेरौँ। ल उत्तर अमेरिकाको नक्सा यस्तो खालको छ, तपाईँहरूले यस्तो खालको नक्सा बनाउन सक्नुहुन्छ। ल उत्तर अमेरिकाको नक्सा यस्तो छ है त। ल अब यहाँ हामीले धेरै कुराहरू भर्नुपर्नेछ उत्तर अमेरिकाको नक्सामा। ल अब सुरुमा हामीले के भर्नुपर्नेछ भन्दा त्यही चिजलाई भर्दै जाउँ। सुरुमा हामीले कर्कट रेखालाई भर्नुपर्नेछ। ल कर्कट रेखा लगभग कहाँतिर पर्छ भन्दाखेरि यसरी यहाँनिर चाहिँ कर्कट रेखा पर्छ, कर्कट कर्कट रेखा। त्यस्तै अर्को के कुरा हामीले भर्नुपर्ने छ भने मृत उपत्यका, ल मृत उपत्यका कहाँ पर्छ भन्दा लगभग यहाँतिर पर्छ है त, मृत उपत्यका। त्यस्तै अर्को हामीले के भर्नुपर्नेछ भन्दाखेरि सेन्ट लरेन्स नदी भर्नुपर्नेछ। ल सेन्ट लरेन्स नदी लगभग यहाँतिर पर्छ, सेन्ट सेन्ट लरेन्स, सेन्ट लरेन्स नदी। र अर्को कुरा के भर्नुपर्नेछ भन्दाखेरि मेक्सिको खाडी भर्नुपर्नेछ र मेक्सिको खाडी भनेको यो ठाउँ हो, मेक्सिको खाडी भनेको यो ठाउँलाई हामी मेक्सिको खाडी भनेर भन्छौँ। त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त, मेक्सिको खाडी।
ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अब यसरी नक्सा बनाउनु होला आरामसाथ। ल यसको लागि धेरै अभ्यास चाहिन्छ नक्सा राम्रो बनाउनको लागि। त्यो नक्सा बनाइसकेपछि त्यसलाई भर्न पनि जान्नुपर्छ। विभिन्न सहरहरू, घाँसे मैदानहरू, पर्वतहरू कहाँ कहाँ पर्छन् त्यो पनि हामीलाई जानकारी हुनुपर्छ तब मात्र हामीले नक्सा बनाएर त्यसलाई सही रूपमा भर्न सक्छौँ है त। ल अब यो नेपालको नक्सा बनाउने अथवा अमेरिका अथवा अफ्रिकाको नक्सा बनाउने सोच छ तपाईँहरूलाई, त्यो मध्येमा तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही चाहिँ नक्सा बनाएर आफ्नो त्यहाँ दिएको तथ्यहरूलाई भर्न सक्नुहुन्छ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल यो सँगसँगै हामीले एसईको 2074 सालमा पूर्वाञ्चल विकास क्षेत्रमा सोधेको सबै प्रश्न र त्यसको उत्तरहरू समाधान गरिसक्यौँ र हामी योभन्दा पछिको भिडियोमा चाहिँ एसई 2074कै मध्यमाञ्चल विकास क्षेत्रमा सोधेको प्रश्नहरू लिएर आउँछौँ। त्यसलाई पनि तपाईँहरूले नछुटाइ हेर्नुहोला। र यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो। एसईको लागि जुन तयारी गर्नुपर्ने थियो त्यो तयारीको लागि यसले धेरै सहयोग गरिरहेको छ तपाईँहरूलाई र सबै सेटहरू राम्रोसँग हेर्नुभयो भने तपाईँहरूले राम्रो अङ्क एसईमा प्राप्त गर्न सक्नुहुन्छ। र त्यसको लागि सबै सेटहरू 75, 74 सोधेका जुन सेटहरू छन् त्यो सबै सेटहरूलाई राम्रोसँग पढ्नुभयो भने पक्कै पनि तपाईँले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। र यदि यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै ठाउँमा कन्फ्युजन लाग्यो, केही गाह्रो भयो भने तपाईँहरूले हामीलाई 9849 9849 5958 9585 यो नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा भाइबर, त्यसै गरी वाट्सएप, त्यसै गरी टेलिग्राम आदिमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र त्यसको समाधान हामी तपाईँहरूमा माझ लिएर आउँछौँ है त। ल यति कुरा चाहिँ तपाईँहरूले गर्नुहोला र यो भिडियो हेरिसकेपछि यसरी दिने सबै साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला। त्यस्तै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला है त र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। र भाइ बहिनीहरू राम्रोसँग पढ्नुहोस्, एसईको तयारी राम्रोसँग गर्नुहोस्, पक्कै पनि तपाईँको राम्रो हुन्छ र राम्रो अङ्क तपाईँहरूले ल्याएर एसई पास गर्न सक्नुहुन्छ। त्यस्तो गाह्रो केही पनि छैन, बस बुझ्नु पऱ्यो, पढ्नु पऱ्यो र मिहिनेत गर्नु पऱ्यो, सबै कुरा राम्रो हुन्छ है त। ल भाइ बहिनीहरू अब यो भिडियोमा मैले यति नै कुराहरू गरेँ र अर्को भिडियोमा हामी मध्यमाञ्चल विकास क्षेत्रको एसईको प्रश्न र त्यसको उत्तरहरू लिएर आउँछौँ। त्यसलाई पनि नछुटाइकन हेर्नु होला है त। ल यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।